नमस्कार, म भगीरथ योगी। बेलायतबाट प्रकाशित हुने अनलाइन पत्रिकाहरू लन्डन नेपाल न्युज.com, नेपाली लिङ्क.com र ग्लोबल नेप्लिज.com को संयुक्त आयोजनामा आज हामीहरू यो छलफल लिएर तपाईहरू सामु उपस्थित भएका छौँ। संसारभरि नै कोभिड-19 ले असर गरिरहेको छ र बेलायतमा ठूलो संख्यामा बसोबास गर्नुहुने भूतपूर्व गोर्खा परिवारहरूलाई उहाँहरूका अध्यागमन समस्याका बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। आज हामीहरूसँग यो छलफलमा भाग लिइरहनु भएको छ ल्याम बिल्डिङका ब्यारिस्टरहरू किलिन म्याकार्थी, राफेल जेसुडम, त्यस्तै गरेर म्याथ्यू मोरियार्टी र हामीसँग हुनुहुन्छ एभरेस्ट ल सलिसिटर्सका प्रमुख सलिसिटर राजु थापा र एभरेस्ट ल सलिसिटर्सकै सलिसिटर सैयद इमरान अली र हामीलाई प्रविधिमा साथ दिइरहनु भएको छ जगन कार्कीजीले र अरू साथीहरू पनि हामीसँग जोडिनु भएको छ। हामीहरू खास गरेर आज तीनवटा विषयमा छलफल गर्न गइरहेका छौँ। कोभिड-19 का कारण गोर्खालीहरूका मुद्दामाथि परेको असर, अपिल प्रक्रिया र गोर्खा मुद्दाहरूका सबल तथा कमजोर पक्षहरू बारे हामीले चर्चा गर्नेछौँ। हामीलाई ट्रान्सलेसनमा सहयोग गर्नका लागि आरती श्रेष्ठ पनि हामीसँग हुनुहुन्छ। यो छलफललाई हामीले दुई चरणमा बाँडेका छौँ। पहिलो चरणमा हामीले ब्यारिस्टरहरूसँग छलफल गर्नेछौँ भने दोस्रो चरणमा एभरेस्ट ल सलिसिटर्सका प्रमुख सलिसिटर राजु थापाले तपाईहरुका जिज्ञासा र प्रश्नहरूको जवाफ दिनुहुनेछ। अब हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिले I would like to go to Miss Kilin McCarthy. She is a barrister with Lamb Building and she has pleaded several Gurkha cases and won them successfully as well. कोरोना कहरले अदालतको सुनवाईमा कस्तो असर परेको छ? Kilin, what has been the impact of COVID-19 on court cases? Well, as I'm sure you know, the UK has been badly affected by COVID. The official death toll is now over 44,000. And sadly, we know that that does include some Gurkha veterans and their family members in the UK. Arati Diju. कोरोना भाइरस को दुखद घटना को बारेमा केही कुरा गर्नुहुन्छ। 44,000 भन्दा बढी मानिसहरू मरिसकेका छन्। त्यसमध्ये दुखको कुरा के छ भने गोर्खालीहरू पनि त्यसमा परेका छन्। Immigration courts in the UK closed on the 23rd of March of this year when the UK went into lockdown. 23rd of March मा इमिग्रेसन चाहिँ बन्द गरेको थियो जुन बेलामा चाहिँ लकडाउन भएको थियो। त्यो all appeals that were waiting on the 23rd of March were paused. So the main effect of COVID on Gurkha cases has been a delay. 23rd of March मा जब सबै कुराहरू बन्द भएको थियो, सबै मुद्दाहरू त्यो बेलादेखि चाहिँ ढिलो भएको छ। Currently, all of those paused cases are having a telephone meeting between a judge and a lawyer to decide what to do. त्यो 23rd of March देखि जुन मुद्दाहरू स्थगित गरिएको थियो, त्यो मुद्दाहरू चाहिँ त्यो दिनदेखि अब जजको र लयरहरूको बीचमा टेलिफोनबाट कुराकानी हुँदैछ कि त्यसको बारेमा अगाडि कसरी बढ्ने। And those cases will be decided in one of three ways. त्यो मुद्दाहरू चाहिँ तीन किसिममा बाँडिएको छ। So number one, they may be decided by a judge just looking at the papers and the written arguments of your barrister without anybody attending a hearing, but that's likely to be rare. पहिलो कुरा चाहिँ जजले त्यो कागजपत्रीहरू पढेर त्यसको बारेमा चाहिँ विचार गरेर त्यसलाई चाहिँ कुन किसिमले लैजाने त्यो एउटा कुरा भयो।
Number 2, they may be decided by using a video link platform, very similar to what we're speaking on now, but not actually Zoom. दोस्रो कुरा चाहिँ भिडियो लिङ्कबाट पनि त्यसको समाधान गर्न सकिन्छ, जुन कि अहिले हामीहरूले जसरी हेरिरहेका छौं त्यस्तो किसिमले, तर जुमबाट होइन. Or number 3, they may be listed at court in the usual way, so people will go to court, give evidence, and speak to a judge. तेस्रो चाहिँ हामीले जसरी पहिले हामीले मुद्दा गरिरहेको थियौं, कोर्टमा गएर जजसँग कुरा गरेर त्यो किसिमबाट पनि यो समस्याको समाधान गर्न सकिन्छ. So speak to your lawyer about what's suitable for your case. Your lawyer will speak to the judge by telephone, and then you will get a new date for your hearing, either by video or by attending in person. यो मुद्दाको बारेमा तपाई आफ्नो लयरसँग कुरा गर्नु होला, अनि लयरले चाहिँ जजसँग हाम्रो न्यायाधीशसँग कुरा गर्नुहुन्छ. अब कुन किसिमबाट यो मुद्दाहरूलाई चाहिँ अगाडि बढाउने त्यो चाहिँ तपाईको आफ्नै वकिलले भन्नुहुन्छ. Thank you very much for this very important piece of information. I hope our audience will find it quite useful. Now, I would like to go to Rafael. Rafael Jesuram, he is a barrister with Land Building, and he has been taking up Gurkha cases and pleading them successfully over the last several years. Rafael, यो भूपू गोर्खाका छोराछोरीहरू रोजगारीका लागि खाडी वा मलेसिया आदि मुलुकहरूमा गइराख्नु भएको छ. उनीहरूप्रति होम अफिस वा अदालतहरूको दृष्टिकोण कस्तो रहेको छ? There have been several cases where Gurkha children have gone to the Gulf countries, Malaysia, and other countries as well for employment. How have you found the response of the court and home office towards these cases? Well, quite different, because the Home Office seems to believe that family life, which is what we need to show in Gurkha appeals, comes to an end the moment someone moves away. Now, of course, the courts approach it differently. As far as the courts are concerned, family life can resume. यो अलिकति फरक छ, किनभने गोर्खा केसहरूको मुद्दाहरू के छ भने गोर्खालीहरूले आफूले जब आफ्नो कार्यकाल सकिएपछि जब उनीहरू त्यहाँबाट बाहिर जान्छन्, त्यो बेलामा उनीहरूको सोचाइ के छ भने यो मुद्दा अहिले यो जुन हामीले जहाँ हाम्रो जुन पाइरहेको थियौं त्यो चाहिँ त्यही सकिन्छ भनेर. So what is important is to show that family life has resumed, and the way you do that, of course, is with evidence. What I mean by evidence is you set out the facts that demonstrate that there's a family life. त्यहाँबाट सरेपछि पनि पारिवारिक जीवन चाहिँ सँगै हुन्छ भन्ने कुरा हाम्रो वकिल साहबले भन्नुहुन्छ कि एक ठाउँबाट अर्को ठाउँमा सर्यो भने पनि जुन पारिवारिक जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध चाहिँ टुटेको हुँदैन. So what I would say is it's by no means a problem. It just means that cases have to be prepared that much more carefully. But ultimately, in my view anyway, there is unlikely to be such a thing as an unwinnable Gurkha case. मेरो भनाइ अनुसार गोर्खा केसहरू नजित्ने कुनै पनि कारण हुन सक्दैन, तर कुरा के भने यो सबै हामीले कागजपत्री सबै एक ठाउँमा गरेर कागजपत्रीको बारेमा राम्रोसँग अध्ययन गरेर हामीले यो मुद्दालाई राम्रोसँग हेर्नुपर्छ. गोर्खा केस चाहिँ नजित्ने भन्ने मेरो सोचाइमा यो हुन सक्दैन. Thank you very much, Rafael. We'll come back to you again. Now I would like to go to Matthew Mariarty. Matthew, can you hear me? Yes, I can, Bhagarath. Hello. Matthew is a barrister with Land Building and has pleaded several Gurkha cases and won those cases as well. I would like to ask him about the procedures, how the Gurkhas could make their cases strong. आफ्ना 30 वर्ष नागेका छोराछोरीहरूलाई नेपालबाट ल्याउन चाहने भूपू गोर्खा सैनिकहरूले के कस्ता कागजातहरू अदालतमा पेश गर्नुपर्छ? Matthew, could you tell us what type of evidences do Gurkha sponsors and their adult children need to produce before the court?
Yes, Bhagirath. As Raphael was saying, ultimately, the court can take a very different view from the Home Office. And the important thing to show in law is that support is being provided by the sponsor to the adult child. हुर्केको छोराछोरीहरूको लागि जुन छोराछोरीहरू उमेर पुगेका छन् त्यो छोराछोरीहरूलाई यहाँ ल्याउनको लागि एउटा खास उहरू हामीलाई चाहिन्छ जुन कि उनीहरूको लागि जुन हामीलाई कागजपत्री चाहिन्छ त्यो कागजपत्री चाहिँ बलियो हुनुपर्छ. Support can take various different forms, but the two key types of evidence which ultimately need to be provided are evidence of financial support and evidence of emotional support, and I'll just touch on both briefly. दुई किसिमको कुराहरू चाहिँ एकदम अत्यन्त महत्त्वपूर्ण छ के भने एउटा चाहिँ आर्थिक परिस्थिति कुन किसिमले बच्चाहरू ल्याउन सकिन्छ हुर्केको बच्चाहरूलाई. अर्को कुरा चाहिँ पारिवारिक सम्बन्ध भन्नाले उनीहरूको एक अर्काको कतिको गहिरो सम्बन्ध छ र कतिको आदान प्रदान भइरहेको हुन्छ टाढा हुँदाखेरि. So in terms of financial support, it may be that the sponsor is, for example, sending remittances to their adult child and has been doing so for many years. So evidence of those remittances will be very helpful. It may also be that the adult child has access to a bank account, a pension fund, or other source of finance that the sponsor is providing directly in Nepal, or indeed just that the sponsor continues to accommodate the child in the family home or in rented accommodation that's paid for by the sponsor. आर्थिक सम्बन्ध धेरै बच्चा ल्याउनको लागि आर्थिक सम्बन्ध चाहिँ धेरै बलियो हुनुपर्छ जसले कि बाबुआमाको पेन्सनबाट कुन किसिमले बच्चाहरूले हुर्केको बच्चाहरूले पैसा उनीहरूले पाउँछन् र उनीहरूको ब्याङ्क अकाउन्टबाट पनि उनीहरूको कतिको उनीहरूको ब्याङ्क अकाउन्टमा आफ्नो एक्सेस छ जसले कि उनीहरूले पैसा निकाल्न सकुन्. अर्को कुरा चाहिँ पारिवारिक सम्पत्ति जसले कि उनीहरूको बसोबास गरिरहेको घरहरूमा कसरी बसोबास गरिरहेको छ र उनीहरूलाई यहाँ ल्याउँदाखेरि कुन किसिमको आर्थिक सहयोग आमा बुवामा छ त्यो चाहिँ धेरै जरुरी कुरा छ. Matthew, I have got a sorry to disturb you. Matthew, I have got a follow-up question to you as well. अपिल सुनवाईको तयारी गरिरहेका स्पोन्सर र तिनका परिवारलाई तपाईं के सुझाव दिन चाहनुहुन्छ? Matthew, what would be your advice to sponsors as well as their families while they are preparing to file an appeal hearing? Well, Bhagirath, in addition to providing as much evidence as possible to show that financial and emotional support, it's very important to prepare for the appeal hearing itself, and that includes preparing a witness statement, which is another very important form of evidence. अर्को कुरा रुपियाँ पैसा र पारिवारिक जुन माया मोह छ जुन पारिवारिक सम्बन्ध छ त्यो बाहेक अर्को जरुरी कुरा के छ भने उनीहरूको कागजपत्रीको कुराहरू छ. कागजपत्रीहरू कतिको बलियो छ कसरी उनीहरूले बनाएको छन् त्यो एउटा चाहिँ धेरै जरुरी कुरा छ. And although the sponsor and any other witnesses will be given help in drafting and producing that witness statement, it's very, very important that you know exactly what it says and you're entirely happy with the contents of the statement, because you are likely to be asked questions in court, and it's very important that you understand the process and you understand the evidence that you want to put forward. कागजपत्रीहरूको सम्बन्धमा तपाईको कागजपत्रीहरू तपाईले एकदमै राम्रोसँग त्यसको बारेमा पढेर त्यसको बारेमा बुझेर अनि तपाईलाई चाहिँ जब अदालतमा आउनुहुन्छ त्यस बेलामा तपाईलाई कुनै कुनै प्रश्नहरू न्यायाधीश साहबले सोध्न सक्नुहुन्छ. त्यसकारण प्रश्नको जवाब दिँदाखेरि तपाईले चाहिँ एकदम सोचेर बुझेर सम्झेर मात्रै जवाब दिनुपर्ने हुन्छ. But I should just say, Bhagirath, that of course in the run-up to your appeal hearing you will be given much more detailed and specific advice, both by the solicitors and caseworkers who prepare for the appeal and by your barrister pre-hearing at the court or tribunal centre. तपाईलाई मुद्दाको बारेमा सबै कुराहरू बुझाइन्छ र तपाईले चाहिँ सबै कुराहरू बुझेर मात्रै तपाईले अदालतमा त्यसको बारेमा बयान दिनु सक्नुपर्छ.
Thank you, Matthew. You have been very helpful. We'll come back to you again. Now, I would like to go to Solicitor Syed Imran Ali from the Everest Law Solicitors. Imran, can you hear me? Imran? Thank you very much, Bhagiraji. It's a pleasure for me to join in on this meeting. Yeah, Matthew was just discussing about the evidences, the importance of the evidences that we need to produce and bring together while preparing for the cases. धेरै भूतपूर्व गोर्खाहरूले मोबाइलमा एपहरू डाउनलोड गर्न सक्नुहुन्न, भिडियो अन्तर्वार्तामा पनि भाग लिन सक्नुहुन्न। उहाँहरूलाई तपाईको सुझाव के छ? Many Gurkha veterans are not tech savvy and face problems in downloading apps on their mobiles and attend the hearings through video interviews. What would be your advice to them? म तपाईको सवाल नेपालीमा भी बुझ्यो त्यो दाइ। Thank you. मेरो नेपाली धेरै राम्रो छैन. But I'm going to obviously reply to all of you in English, and we have got the facilities of Ms. Arati, who's going to interpret most of these topics. Obviously, the whole issue about showing a social life between an adult Gurkha child and an even more a very old Gurkha parent comes to a point where the judges normally do not accept that there could be a family life between these two people. So in order to show the evidence, you will have to produce a record from your telephones, which could be from Nepal. You can bring in evidence of communication from a friend's phone, if you can show that this was the phone used to communicate with the parent in Nepal. So it depends on what actually is the situation going on between the adult child and the Gurkha parent, which we will then express to the judge in the best possible way. Artiji. Oh my God, that was too long. I will try to, okay. What my point was that although the evidence is essential in forms of document, but if the Gurkha can explain the situation to the judge convincingly, it will still be enough in some cases to win the appeal. अदालतमा गोर्खालीहरू जब उहाँहरू आउनुहुन्छ आफ्नो मुद्दाको लागि, किन उहाँहरूमा जुन अब अहिलेको जुन मोडर्न टेक्नोलोजीहरू उहाँलाई नआउने हुनाले उहाँहरू अदालतमा आएर जजको अगाडि आफ्नो मुद्दालाई राखेर उहाँले आफ्नै भाषामा उहाँले भन्नुभयो भने जजले त्यो कुरा बुझ्नुहुन्छ। त्यसको लागि जुन ट्रान्सलेटर हुन्छ हाम्रो अदालतमा, त्यो ट्रान्सलेटरको माध्यमबाट उहाँहरूले चाहिँ जजलाई त्यो मुद्दालाई राम्रोसँग बुझाउन सक्नुहुन्छ। त्यसकारण उहाँहरू आफै अदालतमा हुनुभयो भने त्यो प्रशस्त हुन्छ। Thank you. But obviously you can show communication record if you are using telephone calls from buying, purchasing calling cards. If you can show calls, calling cards, those are important. You can bring those. If you are communicating on Viber, WhatsApp, messengers, you can download those from screenshot. If you don't know how to, you can ask somebody, or even us as solicitors, we try to help you in getting those records from your phones. तपाईले अब आफ्नो जब छोराछोरीहरू अर्को देशमा नेपालमा हुन्छन् त्यो बेलामा तपाईले त्यो छोराछोरीहरूसँग वयस्क छोराछोरीहरू हुर्केका छोराछोरीहरूसँग यहाँ ल्याउनको लागि जब तपाईहरुले कुनै पनि माध्यमबाट जस्तो भाइबरबाट कि त कलिङ कार्डहरू जुन पाउँछन् आजकल त्यो किनेर तपाईले जुन किसिमको सम्बन्ध तपाईहरुको हुन्छ कुराकानी हुन्छ त्यसलाई चाहिँ एउटा एभिडेन्सको रूपमा त्यसलाई एउटा प्रमाणको रूपमा निकाल्नको लागि तपाईले आफ्नो कुनै पनि यहाँ भएको साथीहरूलाई कि कुनै पनि आफूभन्दा अलिकति टेक्नोलोजीमा जान्नेहरूलाई कि आफ्नो वकिललाई नै तपाईहरुले
सोध्नुभयो भने उहाँहरूले कुनै पनि तरिकाबाट तपाईलाई त्यो उसको लागि सहयोग गर्न सक्नुहुन्छ किनभने उहाँहरूको अफिसहरुमा वकिलहरुको अफिसहरुमा प्रशस्त त्यो कर्मचारीहरु हुन्छन् जसलाई कि त्यसको बारेमा धेरै ज्ञान हुन्छ त्यसकारण त्यो माध्यमबाट तपाईले चाहिँ जजलाई यो कुराको प्रमाण दिन सक्नुहुन्छ Thank you, for Imran. For financial support, you can use IME money transfer records. You can bring bank statements from pension if you have in Nepal, like Matthew also suggested those documents. So for financial support, that is very important. अब आर्थिक सहयोगको लागि तपाईहरुले जुन किसिमबाट पैसाहरु पठाइरहेको हुन्छ आईएमई बाट कि बैंकबाट कि तपाईको आफ्नो पेन्सनबाट अघि माथ्यूले हाम्रो ब्यारिस्टर माथ्यूले भने जस्तै अहिले इमरानले पनि भन्दै हुनुहुन्छ कि त्यो माध्यमबाट तपाईहरुले चाहिँ त्यो प्रमाण ल्याउन सक्नुहुन्छ जसले कि जजलाई एकदम विश्वास हुन्छ कि तपाईहरुले चाहिँ यो एकदम साँचो कुरा हो किनभने अदालतमा साँचो कुरा बोल्नु धेरै जरुरी छ त्यसकारण अदालतमा चाहिँ हाम्रो न्यायाधीशले त्यो कुरामा चाहिँ विश्वास गर्नुहुन्छ किनभने अदालतमा जहिले पनि प्रमाण चाहिन्छ त्यो एउटा एकदमै साँचो प्रमाण हुन्छ Thank you, Imran, for this very important piece of information. I hope our audience find it quite useful. एउटा सानो जानकारी छ हामीले आजको कार्यक्रममा 12 वर्ल्ड स्क्वायर का ब्यारिस्टर डेरेललाई पनि हामीले निम्ताएका थियौं तर उहाँ विशेष कारणवश आउन सक्नु भएन त्यसको लागि हामी क्षमा चाहन्छौं र यो कार्यक्रम आज तपाईहरुलाई londonnepalnews.com nepalilink.com र त्यसै गरेर globalnepalnews.com ले संयुक्त रूपमा हामीले यहाँ प्रस्तुत गरिराखेका छौं हामी यो छलफललाई अगाडि बढाउँछौं Now I would like to go to Kilin McCarthy regarding Gurkha widows. भूपू गोर्खाका विधवाहरूले खास गरेर उहाँहरूको वयस्क छोराछोरीहरूलाई लिएर आउनको लागि बेलायतमा केही समस्याहरू भोगिराख्नु भएको र नीतिगत रूपमै भेदभाव भोगिराख्नु भएको गुनासो गर्नु भएको छ Kilin, you have been you are very well known about the problems being faced by the Gurkha widows. Especially the immigration policy doesn't seem to address the adult children of ex-Gurkha widows. Don't you think there is a discriminatory policy against them? What would you say? Yes, it is correct that the policy does not expressly cover widows. To that extent, it does appear to be unfair to many people. However, there is a route for the children of widows to come into the UK. So the policy has its express terms, but the policy also says that in addition to the express terms, the right to family life must be considered. गोर्खाको जुन विधवाहरू छन् उनीहरूको लागि जुन आफ्नो हुर्केको बच्चाहरू ल्याउनको लागि एउटा अन्याय जस्तो भइरहेको छ त्यसको लागि हाम्रो एउटा लिंक एउटा जुन हाम्रो समाधान गर्ने तरिका पनि छ त्यसमा चाहिँ पारिवारिक जीवन हो पारिवारिक जीवन भनेको धेरै महत्त्वपूर्णको कुरा हो जसले कि अब जुन गोर्खाको विधवाहरू छन् यो देशमा उनीहरूको हुर्केको बच्चाहरू ल्याउनको लागि त्यसमा पनि एउटा किसिमको समाधान छ And it's through that right to family life that the adult children, even of Gurkha widows, can win a right to come to the UK, even though the policy does not appear to cover them. जुन अहिलेको जुन नियमले एउटा किसिमको जुन समस्यालाई समाधान गर्न सक्दैन भन्ने छ यो पारिवारिक जीवनको जुन हाम्रो सम्बन्ध छ पारिवारिक सम्बन्ध जसलाई कि फ्यामिली टाइ भन्छन् त्यसले चाहिँ गोर्खाको विडोहरूले पनि आफ्नो छोराछोरी वयस्क छोराछोरीहरूलाई हुर्केको छोराछोरीहरूलाई पनि ल्याउनको लागि उनीहरूले अपील गर्न सक्छ र त्यो सम्बन्ध चाहिँ एक गहिरियोको सम्बन्ध भएको हुनाले उनीहरूले चाहिँ बच्चाहरूलाई ल्याउनको लागि आफ्नो जुन
विदेशमा बसिरहेको जुन नेपालमा बसिरहेको बच्चाहरू छन् आफू विदेशमा भएको हुनाले त्यो बच्चाहरूलाई ल्याउनको लागि चाहिँ उहाँहरूले अपिल गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ अहिले समस्या समाधान गर्नको लागि यो चाहिँ नियम छ। So using the evidence that my colleagues have already described, if you can show that family life is engaged between a widowed mother and her adult children, you do still have a possibility of being permitted to come to the UK based on your right to family life. तपाईको यहाँ बसेको विधवा आमा को हुर्केको बच्चाहरू जो नेपालमा छन् उनीहरूको लागि यहाँबाट ल्याउने जुन उनीहरूको एउटा हक छ त्यो चाहिँ यहाँ बसेको आमाले आफ्नो सम्बन्ध कति गहिरो छ भन्ने कुरा जुन पारिवारिक सम्बन्ध हुन्छ यहाँ बसेको आमाले चाहिँ यहाँबाटै बसिकन उहाँहरूले चाहिँ अपिल गरेर हुर्केको बच्चालाई ल्याउन सक्ने नियम छ। Thank you very much, Kilin, for this info regarding Gurkha widows. This has been very helpful. Now we would like to discuss about a cultural thing with Gurkhas, and I would like to go to Rafael. This is the regarding the joint family system that we are in. Rafael, can you hear me? Yes, I can. नेपाली संस्कृति कस्तो छ भने 3 पुस्तासम्म हामी एउटै घरमा बस्छौं। भूपू गोर्खाहरूले आफ्नो छोरासँगै बुहारी नाति नातिनाहरूलाई पनि स्पोन्सर गर्न सक्नुहुन्छ। Can married adult children apply to join their parents in the UK? It is in the Nepalese culture that 3 generations live under the same house. So can ex-Gurkhas sponsor their son, daughter-in-law, as well as their grandchildren as well? That is a difficult case, but it's definitely arguable. I think the key is to explain again with facts why there is a family life. In the West, in wealthy countries, the assumption is that children grow up and they move out. In many cultures, even in Western countries until a few years ago, that was not true. But you have to explain with facts why there's still a family life. जुन 3 पुस्ताहरू हाम्रो छ 3 पुस्ताहरू सँगै बस्ने जुन छ त्यसले हाम्रो 3 पुस्ताहरूले गरेको हुनाले यो कुनै नसक्ने कुरा हैन, यो कुनै असम्भव कुरा हैन। यसलाई चाहिँ हामीले कतिको हाम्रो पारिवारिक सम्बन्ध हाम्रो कतिको गहिरो छ त्यसको लागि चाहिँ यो असम्भव हैन, यसलाई समाधान गर्न सकिन्छ। So I think it's incredibly important to remember those things which would not be normal to a Western judge in a large city like London. For example, if someone grew up in a rural part of Nepal in a house with no electricity where the nearest road is a day's walk away, those are facts that you who lived them might take for granted. But remember, they must be explained in detail because those are the facts that will persuade an English judge that there is something unusual. यो देशको लागि यो चाहिँ एउटा असाधारण कुरा हो किनभने यो देशमा चाहिँ त्यसरी सँगै बसिदैन, त्यसरी पारिवारिक जीवन त्यसरी चल्दैन। तर यो देशमा पनि अलिकति टाढा टाढा गएर हेर्ने हो भने पहिले कुरा हेर्ने हो भने यस्तो हुन्थ्यो। तर नेपालमा जुन कुरा कि एकदम टाढा टाढा पहाडतिरको कुरा हो, जुन ठाउँमा कि गाडी चल्दैन, जहाँबाट कि पक्की सडक पनि धेरै घण्टा हिँडेर मात्रै पक्की सडकमा पुगिन्छ, त्यसको लागि चाहिँ बिजुली हुँदैन, पानी हुँदैन, तिनीहरूको लागि चाहिँ यो कुनै असाधारण कुरा हैन। किनभने 3 पुस्ता एउटै घरमा बस्नु भन्ने कुरा कुनै असाधारण कुरा हैन। यो चाहिँ नेपालको लागि चाहिँ यो चाहिँ एकदमै साधारण कुरा हो। So fundamentally, my message would be this. Remember, when you talk to your lawyers, tell them everything, no matter how small that detail might be. It might be very, very useful. Now,
Imran Ali, who we've heard from a moment ago, for example, will be asking you those questions. But if there's something that you think might help, don't be shy. Bring it to your lawyer's attention. यो कुरा चाहिँ तपाईले आफ्नो लयरलाई चाहिँ आफ्नो वकिललाई सबै कुरा सानो सानो कुरा पनि तपाईले भन्नुपर्छ किनभने तपाईले हुन सक्छ कि तपाईको घर सानो छ बिजुली छैन पानी छैन तपाई लाज मान्नु होला तर त्यो लाज मान्ने कुरा हैन त्यो सत्य कुरा हो र त्यो सत्य कुरा चाहिँ हामीले आफ्नो वकिललाई भन्यौं भने वकिलले चाहिँ हाम्रो मुद्दाको लागि त्यो चाहिँ एकदम सजिलो हुन्छ जुन कि अघि हाम्रो लयर इमरान अलीले पनि भनिराख्नु भएको थियो उहाँले पनि यही कुराहरु एउटा यो चाहिँ असाधारण कुरा हैन भनेर भनिराख्नु भएको थियो. Perhaps we should do another program on just the importance of evidence and what other evidence we can show to bring out family life between families. Absolutely. I think that is critical. Remember, these cases are very, very strong because of the historic injustice, fundamentally because we're dealing with people who should have been here long ago, many of which would have been born British had their fathers not been wronged. But ultimately, that is the bedrock, that's the foundation. But on that foundation, we need to build with evidence. That is critical. यो कुरा चाहिँ असाधारण कुरा हैन किनभने यो जुन यो ब्रिटिश गोर्खाहरुको मुद्दाहरु छ यसलाई यो किसिमबाट हेर्न सकिन्छ कि जुन बच्चाहरुलाई को लागि चाहिँ हामीले अहिले मुद्दा लडिरहेका छौं त्यो बच्चाहरु त्यो बेलामा यो मुद्दा नभएको भए त्यो बच्चाहरु उसको बुवाहरुले यहाँ बस्ने जुन हकको उसमा छ त्यो चाहिँ उनीहरु यही जन्मेर उनीहरु चाहिँ यहीको सिटिजन हुन्थ्यो र उनीहरु ब्रिटिश सिटिजन हुन्थ्यो त्यसकारण त्यो इन्जस्टिस एउटा त्यो चाहिँ कानुनी तरिकाले त्यसमा चाहिँ उनीहरुमाथि अन्याय भएको पाइन्छ. Thank you, Rafael, for taking up this very important issue of the joint family system, which has been widely practiced among the Nepalese Gurkha community. Now, I would like to go to Matthew, and this is regarding the that you try to bring over your adult children to the UK and you don't succeed, then you obviously become disappointed. यदि भूतपूर्व गोर्खा सैनिकका कुनै छोराछोरीहरूको निवेदन 2-3 पटक नै अस्वीकार भइसकेको छ भने उनीहरूले फेरि अपील गर्नु कति व्यावहारिक हुन्छ? If a Gurkha children case has been refused by tribunals 2 or 3 times, can there still be hope? Should they continue to knock the doors of the court or simply give up? Matthew. Thank you, Bhagirath. I think that the key message from today, if anything, is that there is always hope in these cases, and there may very often be cases in which the tribunal has previously refused an appeal, but there are good reasons why a new judge in a new hearing will allow that same case. Now, I'll just touch on 2 of those key reasons why you might get a successful appeal even after previous unsuccessful ones in a moment. गोर्खाहरुको बच्चाहरुको 2-3 चोटी जुन उहरु मुद्दाहरु रिफ्युज भएको हुन्छ त्यो मुद्दाहरुको लागि चाहिँ फेरि अपील गर्नको लागि नयाँ जज हुन्छ नयाँ अदालत हुन्छ त्यसकारण तिनीहरुले त्यो मुद्दाहरुलाई चाहिँ फेरि आफूले अपील गर्न सक्छन्. So the first reason is that you might well be able to put forward evidence that wasn't previously available or that the previous judge didn't see, that shows that there is support which is real or effective or committed, and that whether or not that support was existing before, if it exists now, and if that bond is there between the sponsor and the adult child, then the appeal should be allowed on the facts as they are at the date of the new hearing. पहिलो कुरा चाहिँ पहिलेको जजले जुन कुराहरु उहाँले पढेको हुँदैन र उहाँलाई थाहा हुँदैन त्यो कुराहरु चाहिँ सत्य कुराहरुलाई चाहिँ राम्रोसँग फेरिबाट ल्याएर त्यो हाम्रो अपिलको कागज हुन्छ त्यसमा जुन एप्लिकेसन हुन्छ त्यसमा चाहिँ त्यो खुलस्त हुनुपर्छ. The second thing is that there have been very important and positive developments with the law and policy in recent years, which mean that a case which was previously refused perhaps some years ago may be allowed now on the basis of a proper application of the law and policy,
either if the previous judge simply got the law wrong, or if the law has developed since the previous refusal and can now be shown on the basis of the law as it currently stands that the case should be allowed. पहिलेको जुन एप्लिकेसन एक्युज भएको हुन्छ त्यसको कारण अर्को पनि हुन सक्छ कि अहिले चाहिँ पहिलेको भन्दा अहिले चाहिँ नियम फेरिएको पनि हुन सक्छ र जुन पुरानो नियम थियो त्यो पुरानो एप्लिकेसन हुन सक्छ र पुरानोबाट यो अहिले नयाँ नियमले चाहिँ त्यो एप्लिकेसन एउटा कुरा त त्यो अगाडि जान सक्छ। अर्को कुरा के भने अब कागजपत्रीहरुमा जुन कुरा पहिले देखाइएको थिएन त्यो कुरा अहिले चाहिँ देखाइएको पनि हुन सक्छ जसले गर्दाखेरि चाहिँ अहिलेको एप्लिकेसन पहिलेको भन्दा फरक हुन्छ र बलियो हुन्छ। So, although the judge will take any previous negative decisions as a starting point, ultimately the new judge must apply the law as it now stands to the evidence which is in front of him or her at the appeal hearing. पहिलेको न्यायाधीशले जुन कुरालाई चाहिँ नकारेको हुन्छ रिफ्युज गरेको हुन्छ त्यो कुरालाई चाहिँ अहिलेको नयाँ जजले चाहिँ त्यसलाई चाहिँ कुनै पनि आधार नमानेर नयाँ मुद्दालाई नयाँ तरिकाले नयाँ किसिमले अहिलेको नयाँ जजले चाहिँ हेर्नुहुन्छ किनभने हुन सक्छ पहिलेको कानुन भन्दा अहिले कानुन अगाडि पनि बढिसकेको हुन सक्छ त्यसमा हेरफेर पनि भएको हुन सक्छ त्यसकारण अहिलेको कागजपत्री चाहिँ नयाँ जजले चाहिँ नयाँ तरिकाले हेर्नुहुन्छ। Thank you, Matthew, for raising hopes of many Gurkha veterans. I hope they will find this piece of information very uplifting and they will keep their hopes alive. Now I would like to go to Barrister Rafael Jesuram. He just referred to the issue of human rights and historic injustice. We would like to know more on these issues from him. धेरै जसो गोर्खा मुद्दाहरू मानव अधिकारको आधारमा अगाडि बढाएको पाइन्छ। गोर्खालीहरू विरुद्ध ऐतिहासिक अन्याय भएको छ भनेर भन्ने आधारहरू के छन्? Most of the Gurkha cases are being pleaded on the basis of human rights. Do you have adequate grounds to argue that there have been historic injustice against the Gurkhas? Rafael. Well, the fact that there has been a historic injustice against the Gurkhas has long been established, as long ago as 2008, when the High Court said that it was wrong that members of the brigade, unlike other non-British army veterans, could not apply to come to the United Kingdom. That is the fundamental point on which all of these cases rest. That had that injustice not happened, then the family would already be here. So absolutely, provided that the veteran was discharged after 4 years of service, then the court is likely to assume there was an injustice. गोर्खाहरूमाथि जुन ऐतिहासिक अन्याय भएको छ त्यसको लागि चाहिँ अहिले कानुनहरू बनाइएको छ। त्यो बेलामा गोर्खाहरूलाई जुन अरू गोर्खा सोल्जरहरूले पाए जस्तै ब्रिटिसहरूले पाए जस्तै त्यो बेलामा 4 वर्ष काम गरेर उनीहरू फर्किन नपरेर उनीहरूले पनि अरू गोर्खालीहरू जस्तै उनीहरूले पनि त्यो बेलामा ब्रिटिस सोल्जरहरूले जस्तै उनीहरूले पनि त्यो बेलामा हक पाएको भए अहिले उनीहरूको छोराछोरीहरू यही देशको नागरिक हुन्थ्यो र उनीहरूमाथि त्यो ऐतिहासिक अन्याय नभएको भए उनीहरू चाहिँ अहिले ब्रिटिस सिटिजन हुन्थ्यो र उनीहरूमाथि चाहिँ त्यो अन्यायको जुन उनीहरू भिक्टिम भएका छन् त्यो उनीहरू हुने थिएनन्। And that injustice, fundamentally, that's the historic injustice, the fact that the family would be here already had the veteran not been wronged, is precisely why we do not need to show any particularly serious consequence. All we need to show is that there is still a family life. त्यो बेलामा त्यसरी अन्याय उनीहरूमाथि नभएको भए उनीहरू यहाँको नागरिक हुन्थ्यो र उनीहरूको त्यो पारिवारिक जीवन जुन अहिलेको बेलामा जुन उथलपुथल भएको थियो त्यो चाहिँ उनीहरूको हुने थिएन। Because fundamentally it comes down to this: why should a man who in many cases might have given up to 15 years, sometimes more, of their life to the service of this country,
have to choose between the settlement they ought to have had many years ago and their family. That is wrong. That is the basis of all our arguments. जुन ब्रिटिश गोर्खाहरूले यहाँ 15 वर्ष काम गरेका छन् उनीहरूलाई चाहिँ यो हक पाउनु पर्ने र उनीहरूले त्यो बेलामा त्यो हक नपाएको हुनाले यो चाहिँ अन्याय भएको हो. Thank you, Rafael, for making this clear to our audience. I hope it's been very useful to our audience as well. Now, Rafael spoke about the historic injustice and the human rights ground that many Gurkha cases are being pleaded by their lawyers. Now, this is also a policy issue I would like to take up with Kilin. Kilin, यो ब्रिटिश सरकारको जुन नीति छ कि 30 वर्ष नागेका सन्तानहरूले अदालतबाट अहिले थुप्रै अपिल जितिराख्नु भएको छ. अब सरकारले चाहिँ जनवरी 2015 मा ल्याएको नीतिलाई नै फेरबदल गर्नुपर्ने हो कि यो 30 वर्षको अवधि कतिसम्म उपयुक्त रहन्छ. Many Gurkhas over 30 years of age are winning appeal through the courts. Should the government now change the revised policy introduced in January 2015? Kilin. Thank you, Bhagarath. This is similar in many ways to the issue of the treatment of widows and whether there needs to be a policy change in relation to that. यो चाहिँ त्यही किसिमको एउटा नियम हो जुन कि विडोजहरुको लागि जुन चाहिँ विधवाहरुको लागि गरिएको हो. त्यो त्यसमा चाहिँ हेरफेर हुन सक्छ. There's currently no big policy pressure to change the terms of the policy. जुन नियम अहिले छ त्यसमा चाहिँ कुनै किसिमको हेरफेर हुने कुनै सम्भावना अहिलेको स्थितिमा छैन. There are no plans to do so either. कुनै किसिमको त्यसको लागि चाहिँ कुनै किसिमको प्लान पनि छैन. So the policy already says that in addition to the express terms for people under the age of 30, that Article 8 family life must be considered. यो 30 वर्ष मुनिको जुन बालबच्चाहरू छन् तिनीहरूको लागि चाहिँ पारिवारिक जीवन चाहिँ यथावत हुनुपर्छ. And this is how all the people who don't come within the express terms of the policy, be it the children of widows or children who are over 30, can actually be considered. यो विधवाहरूको जुन छोराछोरीहरू छन् 30 वर्षका माथिका तिनीहरूको यो पारिवारिक जीवन चाहिँ एकदम गहिरो सम्बन्ध भएको हुनाले तिनीहरू चाहिँ यहाँ आउनको लागि कुनै समस्या छैन. The key point is always to look at whether family life continues to exist between the adult child and the UK-based sponsor, be that the Gurkha veteran or the widow of the Gurkha veteran. सबभन्दा मुख्य कुरा के छ भने गोर्खा भेटरनहरुको हुर्केको बच्चाहरू र उनीहरुको आमा बुवा जस्तो गोर्खाहरूको उनीहरुको पारिवारिक सम्बन्ध गहिरो हुनुपर्छ. कतिको गहिरो छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो. And in order to show that, the question is the same in all of these, be it the widow cases or the children over 30. The question is there evidence of real, effective, committed support from one to the other? यसको लागि मुख्य कुराहरू के छ भने 30 वर्ष माथिका बच्चाहरू र विधवाको बच्चाहरूको लागि जुन चाहिँ हाम्रो मुख्य कुराहरू छन् तिनीहरू यी हुन्. So even though there is currently no plan or real pressure to change the terms of the policy to cover widows or to cover people over 30, don't assume that you cannot argue these cases, because the family life must always be looked at. विधवाहरूको बच्चाहरू र 30 वर्ष माथिको बच्चाहरूको लागि जबसम्म हामीले पारिवारिक जीवन एकदमै गहिरो छ भनेपछि त्यसमा चाहिँ
अहिले कुनै किसिमको हेरफेर हुने र अदलबदल हुने कुनै पनि किसिमको कुरा छैन। Thank you very much, Killian, for this very important part of information, because this has been being raised from many times. Why the age bar of 30? Why there isn't a general rule for all the adult children for Gurkhas? I hope this has cleared and informed our audience. Now, I would like to request Matthew to share his personal experience while pleading Gurkha cases. तपाईले गोर्खाका धेरै मुद्दाहरू जित्नु भएको छ। सबैभन्दा बढी कुन उमेरका गोर्खा छोराछोरीको केस तपाईले जिताउनु भएको छ? के बताइदिनुहुन्छ कि? Matthew, you have represented many Gurkha cases in the past. What was the maximum age you were able to win in the court? And could you share an example? What was your argument? Thanks, Bhagarath. I think for precisely the fact of this historic injustice that was inflicted on Gurkha families, which Raphael spoke about, and the manner in which that affects the human rights arguments that Keeling was just talking about, there is no maximum age. And certainly I've worked in one case with Everest solicitors where a 54-year-old adult child was granted on an appeal entry clearance to come and join her parents. But there are two other cases which I'll perhaps just touch on to give examples of the kind of arguments that can be made. गोर्खालीहरूमाथि जुन किसिमको अन्याय भएको थियो त्यस आधारमा मैले चाहिँ एउटा मुद्दा 54 वर्षको पनि जिताएको छु। तर त्यो चाहिँ मुद्दा हामीले जुन किसिमले हामीले हेरेको छौं यो चाहिँ हाम्रो रफालले भने अनुसार गोर्खालीहरूमाथि अन्याय नभएको भए यो मुद्दाहरू चाहिँ हुँदै नै थिएन। So in one case, I recall two sisters aged 48 and 47 had a successful appeal to come and join their widowed mother in the UK, having lost their father many years ago, because that family between the mother and the two daughters had subsisted throughout. They had supported each other in the family home throughout, and there was a significant degree of codependency between the mother and her daughters. So the mother was very much lost in the UK without them, and it was decided by the judge that they should be allowed to come and join her here. अर्को एउटा मुद्दा के छ भने दुईजना दिदीबहिनीहरूको छ, त्यो 34 र 35 वर्षको दिदीबहिनीहरू हो। उसको आमा चाहिँ यहाँ विधवा हुनुहुन्थ्यो, एक्स गोर्खाको विधवा हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ दुवैजनाले यहाँ आउनको लागि स्वीकृति पाउनु भयो। मुख्य कारण उहाँले स्वीकृति पाएको कारण के भने जब उहाँको मुवा के रे विधवा हुनुभयो त्यस बेलामा चाहिँ उहाँको जुन सम्बन्ध आफ्नो दुईजना छोरीहरूसँग नेपालमा थियो त्यो सम्बन्ध चाहिँ उहाँहरूको एकदम गहिरो पारिवारिक सम्बन्ध थियो, सधैँको एकदम धेरै नै नजिकको सम्बन्ध थियो। त्यसकारण जजले त्यो सुनवाईमा उहाँले हेर्नुभयो कि उहाँहरूको सम्बन्ध चाहिँ धेरै गहिरो छ, पारिवारिक सम्बन्ध हो र उहाँहरू एउटै परिवार जस्तो हो। त्यसकारण चाहिँ उहाँहरू दुईजनाले यहाँ आउने स्वीकृति पाउनु भयो। In the other case, I would like to also sorry, Matthew, I would also like to add an example from a case that we dealt with. There were 8 children who were allowed in the appeal. Daryl was the barrister. Unfortunately, he's not here to take the credit for it. So there were 8 children, the eldest of whom was 53 years old. Yes, thanks, Imran. Sorry, I just let the interpreter go ahead. एउटा केसमा चाहिँ लयर इमरान अलीले भन्नुभएको 8 जना बच्चाहरू यो देशमा आउनको लागि उनीहरूले स्वीकृति पाएका थिए, किनभने पारिवारिक सम्बन्धले गरेको हुनाले 8 जना बच्चाहरूले यहाँ आउनको लागि स्वीकृति पाएको थियो, जुन कि हाम्रो अर्को ब्यारिस्टर ड्यारलले डिल गर्नुभएको थियो। अनि आज उहाँ यहाँ हुनुहुन्न, तर इमरानले भन्नुभयो कि 8 जना चाहिँ यहाँ आउनको लागि स्वीकृति पाउनु भएको थियो। Artiji, the eldest one was 53 years old. सबभन्दा ठुलो उहाँको सबभन्दा ठुलो बच्चा चाहिँ 54 वर्षको हुनुहुन्थ्यो।
I think that very much goes back to Raphael's point that there really are no unwinnable cases. If there is time, I will just touch on the other case that I wanted to mention, because I think it draws on some of the points that have previously been made by Raphael and Keelan. दुई चारवटा कुराहरू रफाल हाम्रो ब्यारिस्टर रफाल र ब्यारिस्टर क्लिनले गर्नुभएको थियो त्यसको लागि चाहिँ हामी अरू एक दुईटा केसको बारेमा कुरा गर्न चाहन्छौँ So in this other case, an adult daughter in her late 40s had actually very much led an independent life. She had lived away from the family home, she had been married, and indeed she'd spent many years working on cruise ships. But for reasons that I'll turn to, though none of those things were a barrier to her winning her appeal. अर्को एउटा छोरी चाहिँ धेरै आफ्नो स्वतन्त्र जीवन बिताउनु हुन्थ्यो र उहाँ चाहिँ काम पनि क्रुज शिपमा गर्नुहुन्थ्यो जुन कि पानी जहाजमा काम गर्नुहुन्थ्यो अर्को एकजना छोरी So the point in that case was that she had been through some very difficult experiences through the course of her marriage. She had found herself in very difficult circumstances, and ultimately she had come to be very much dependent or reliant on support from her parents because of the difficulties which had befallen her. उहाँको त्यो वैवाहिक जीवनमा उहाँले त्यो कामहरू गरे पनि उहाँको चाहिँ त्यो वैवाहिक जीवन राम्रो नभएको हुनाले उहाँले चाहिँ धेरै त्यहाँ अलिकति दुःखको जीवन बिताउन परेको हुनाले उहाँ चाहिँ फेरि त्यो सबै छोडेर फर्केर आफ्नो आमा बाउकै घरमा आएर बस्नु भएको थियो So through the evidence we were able to provide with Everest solicitors, the judge was willing to accept that the fractured family life between her and her parents had been re-established, that there was real support being provided by them, and that particularly because of the historic injustice against the family, she should be able to join them here in the UK. उहाँले चाहिँ आफ्नो सबै छोडेर आएर जब आफ्नो पारिवारिक जीवनहरू त्यहाँको छोडेर आएर यता आएर जब आफ्नो मुवा बुवाको पारिवारिक घरमा बसिराख्नु भएको थियो त्यो बेलामा चाहिँ पहिलेको हाम्रो ब्यारिस्टर रफायलले भनेको जस्तै जुन किसिमको गोर्खाहरूमाथि अन्याय भएको थियो त्यो बेलामा जुन चाहिँ ऐतिहासिक अन्याय हो त्यो भएको हुनाले उहाँको छोरीले चाहिँ आफ्नो आमा बुवासँग पारिवारिक सम्बन्ध फेरिदेखि सुरु गरेको हुनाले उहाँलाई चाहिँ यहाँ आउनको लागि अनुमति पाउनु पर्छ Bhagarath, if I can just jump in there and agree entirely with what Matthew was saying, one of the key points is that one should always bring it back to the injustice that the veteran himself suffered. For example, and it's by no means uncommon, recent case which was prepared by Everest Law where the father had not lived with the family for 20 years, but we were able to show with evidence that the reason he had not was that he needed to go abroad to earn money to support that family. Why? Because he had been left impoverished by the fact that he had not been allowed to come to the UK and been discharged with a pension that was worth only a few pounds every month. These cases are about justice. यो ऐतिहासिक अन्याय हाम्रो गोर्खामाहरूमाथि भएको हुनाले अब जुन गोर्खा हुनुहुन्थ्यो जुन घरको एकजना मुख्य मान्छे हुनुहुन्थ्यो उहाँ आफ्नो परिवारदेखि 20 वर्षसम्म पनि गएर अर्को देशमा बसेर बेलायतमा आएर बसेर काम गरेर जुन पैसा उहाँले कमाउनुहुन्थ्यो त्यो पैसा चाहिँ धेरै नै कम पैसा थियो यो देशको लागि धेरै कम पैसा भएको हुनाले उहाँले चाहिँ यहाँ कमाउनु पर्ने तर उहाँहरुको पारिवारिक जीवन कस्तो थियो भने एकदमै नजिकको थियो सधैँ आदान प्रदान हुने सधैँ उहाँकै पैसामा घर चल्ने पारिवारिक जीवन चाहिँ एकदम गहिरो भएको हुनाले र यो जुन गोर्खाहरुमाथि जुन ऐतिहासिक अन्याय भएको छ त्यो अन्याय भएको हुनाले उहाँहरुलाई चाहिँ यो कुराको लागि उहाँहरुले यो जुन पाउनु पर्ने सुविधाहरु छ त्यो पाउनु पर्छ Thank you, Matthew, and thank you, Raphael, for clarifying things and making things clear for the benefit of our audience. Now we are coming close to the first part of our discussions. We have got a couple of questions left. Now I would like to go to Keelan regarding the impact of the COVID-19. विभिन्न बिरामीका कारणले अदालत जान नसक्ने भूतपूर्व गोर्खा सैनिकहरूको केसमा के हुन्छ
There are many Gurkha parents who have underlying health issues and are unable to attend the court. How can they make sure that their case is properly heard? Thank you, Bhagarath. Firstly, nobody should come to court if health issues mean that it is unsafe for you to do so. And a judge will always be sympathetic to that. And पहिलो कुरा के भने तपाई कुनै पनि स्वास्थ्यको कारणले तपाईले अदालतमा जान सक्नुहुन्न भने त्यो चाहिँ जहिले पनि हाम्रो जुन न्यायाधीश हुनुहुन्छ न्यायाधीशले चाहिँ त्यो कुरा जहिले पनि बुझ्नुहुन्छ कि तपाई स्वास्थ्यको कारणले तपाई अदालत जान सक्नुहुन्न र हुनु पनि हुँदैन किनभने तपाई अस्वस्थ मान्छे हुनुहुन्छ अस्वस्थ मान्छे अदालतमा जानु हुँदैन र त्यो कुरा जजले एकदम बुझ्नुहुन्छ. And likewise, even if you don't have underlying health issues, if you have symptoms of COVID or if you have been exposed to COVID, you should not come to court. And again, a judge will be very sympathetic to that. जस्तो तपाईलाई अब अन्डरलाइन हेल्थको कुनै कन्डिसन छैन जस्तो अब त्यो डायबिटिजहरु भयो हाई ब्लड प्रेसर भयो पेटको कुनै रोग भयो त्यो नभए पनि तपाईलाई जस्तो अब कुनै अहिलेको जुन यो अदृश्य रोग छ जुन कोभिड-19 भन्छ यसको कुनै सिम्पटम जस्तो हाच्छिउँ आउने ज्वरोसरो आउने त्यस्तो भयो भने तपाईले अदालतमा जानु हुँदैन किनभने तपाई अदालतमा जानु नभए पनि न्यायाधीशले चाहिँ एकदम त्यो कुरा बुझ्नुहुन्छ. If you do have health issues and you're worried about coming to court, speak to your barrister, because it may be that your evidence is basically accepted, and in some instances you may not need to attend court and the case can go ahead without you. So speak to your barrister about whether it's necessary for you to attend. तपाईको कुनै पनि स्वास्थ्यको कारणले तपाईलाई अदालतमा जान समस्या छ भने तपाईले आफ्नो ब्यारिस्टरसँग कुरा गर्नुहोस् र उहाँले चाहिँ तपाईको मुद्दालाई जजसँग पुर्याउनुहुन्छ र त्यो मुद्दा चाहिँ तपाई नभए पनि त्यसको लागि सुनुवाई हुन्छ किनभने तपाईले स्वास्थ्यको कारणले तपाई त्यहाँ पुग्न सक्नु भएन. If your evidence is necessary, consider whether video evidence is an option for you. This needs a good internet connection and a computer, but the technology is no more complex than the Zoom platform that we're using now. So speak to your barrister about whether this is an option for you. तपाईले चाहिँ आफ्नो ब्यारिस्टरसँग कुरा गर्नुहोस् किनभने अहिले यो जुमबाट कि भिडियो लिंकबाट पनि कुरा गर्न सक्नुहुन्छ जजसँग कि जजको लागि जुन हामीले अदालतमा गएर भन्छौं त्यो पनि गर्न सकिन्छ. तर मुख्य कुरा के भने तपाई आफ्नो ब्यारिस्टरसँग कुरा गर्नुहोस्. तपाईको ब्यारिस्टरले त्यसको लागि उहाँले निर्णय लिनुहुन्छ र तपाईलाई त्यो सबै कुरामा उहाँले मद्दत गर्नुहुन्छ. Thank you very much, Kirin, for this very important information. This is something we hope our audience will find it very useful. Now, I would like to go to Syed Imran Ali from Everest Law Solicitors. The question is in Nepali. कयौं गोर्खा सैनिकहरू लकडाउनका कारणले नेपालमै अड्किनु भएको छ. उहाँहरूको सुनवाई अब के हुन्छ? Many Gurkhas are now stranded in Nepal and are not able to attend court hearings. What will happen to their cases, Imran? The court has now decided to have a case management review before the substantive appeals. What happens now is the judge wants to make sure that before the full hearing, it has all the necessary documents, including evidence from the appellants and the response from the Home Office before it goes to the full hearing. पूरा सुनवाई हुनु भन्दा पहिले अहिले चाहिँ कोर्टले एउटा भावनात्मक सम्बन्ध राखेको छ जुन कि यो कोर्टको हियरिङ भन्दा पहिला त्यो सबै नियमहरू मिलाएर व्यवस्थापक तरिकाले
सबै कुराको व्यवस्थापन गरिने भनेर यो चाहिँ एउटा नयाँ किसिमको सबै मिलाइएको छ। The name suggests itself what it is supposed to be. A case management review basically helps the judge and the respondent to reach a decision in your appeal even before going to the real main full hearing. We have had several CMR hearings ready for listing, and it so happens that in 1 out of 10, or actually a bit more than that, the Home Office actually withdraws their decision, even if we have, even at the time, either at the time of the CMR or just moments before CMR. By example, we have at least had about 6 hearings withdrawn by the Home Office, accepting that there is a case which should be allowed. मुद्दाको व्यवस्थापनको सुनुवाई भन्दा पहिला जुन अहिले मुद्दाहरू पछाडी परेका मुद्दाहरू छन्, धेरै कति मुद्दाहरू सरकारले होम अफिसले आफैले त्यसलाई विथड्र गरिरहेको छ, किनभने त्यो मुद्दाहरू को व्यवस्थापन यस्तो छ कि त्यो जित्ने मुद्दाहरू हो, त्यसकारण सरकारी तौरमा होम अफिसले नै त्यो मुद्दाहरूलाई चाहिँ आफैले विथड्र गरिरहेको छ। To be honest, Bhagirath, for me, it has been simpler this way to arrange the evidence between the appellants and their sponsors. Sponsors, जुन स्पोन्सरहरू छन् त्यो र जुन उहाँहरूको जुन आउने मान्छेहरू छ उनीहरूको बीचमा अहिले चाहिँ धेरै सजिलो भइरहेको छ। The reason is they are already, most of them, in contact with each other on internet. तिनीहरूले चाहिँ एकअर्कासँग इन्टरनेटबाट सम्बन्ध जोडिरहेका छन्। So I try to join in their family as a group and take the information that I require to prepare the case for them. I ask them for evidence. The appellants in Nepal sometimes are capable of sending these evidence to me by Viber, by WhatsApp, by Messenger. So I'm open on all forums and directly engaging with the appellants in order to attain these information. उनीहरुसँग म पनि जो आबद्ध भएर उनीहरुको सबै कागजपत्रीहरुको बारेमा सबै त्यो मुद्दाको बारेमा मैले विभिन्न माध्यमबाट भाइबरबाट कि इन्टरनेटबाट विभिन्न माध्यमबाट उनीहरुसँग जोडिएर त्यो सबै समाचारहरु म लिएर उनीहरुको मुद्दा बनाइरहेको छु। So it's when I'm satisfied that the case has very good merits, I simply can give, at one point, I can give them confidence that you have a very, very strong case. If obviously I find that the evidence is not enough, I try to pursue them. And if I need a Nepalese colleague, I have already Raju Dai here and other Nepalese colleagues. And then they contact with the appellants in Nepal in order to make them understand what type of documents we require. म धेरै खुसी छु यो माध्यमबाट, किनभने म उनीहरुसँग सधैँ आबद्ध छु डिफरेन्ट माध्यमबाट र यसले गरेर मलाई धेरै सजिलो भएको छ कि कुनै पनि मुद्दामा मलाई कुन कुन किसिमको कागजपत्री चाहिन्छ, कुन कुन किसिमबाट यो मुद्दालाई लैजानु पर्छ र त्यसमा हामीलाई के चाहिन्छ, त्यसको लागि चाहिँ हामीले कागजपत्री जुटाउनको लागि सबै कुराको लागि यो माध्यमहरु सजिलो भएको हुनाले म चाहिँ यसमा धेरै सन्तुष्ट छु अहिलेको व्यवस्थामा। Recently, in last week, we had 4 cases which were withdrawn by the Home Office after we had put in the documents, and 2 of the children were from the same family.
and 2 other cases were different. So in altogether, 3 cases were withdrawn by the Home Office through the representation we had put in. हाल सारैको कुरा हो कि 6 वटा मुद्दाहरू मध्ये 3 वटा मुद्दाहरू मध्ये दुई जना 2 of them 3टा परिवारको जना 3टा परिवारको 2 जना 3टा परिवारको 2 जना यहाँ आएको मुद्दा जित्यो. Home Office withdrew their case because we submitted. Home Office ले आफैले त्यो मुद्दालाई चाहिँ आफैले वापस लिएको हुनाले वापस लिएको मुद्दा भनेको जितेको मुद्दा हुन्छ. दुईटाको चाहिँ होम अफिसले आफैले मुद्दा आफैले वापस लिएको. That's it. Right. Thank you. Thank you very much, Imran. Bhagiraji, there is also one more point that I would like to add. I don't know if I would get the opportunity or not to say this, but I want to give confidence. म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु. Yes, that do not be afraid that these hearings are now being conducted on the internet. I think it has been better for most of the Gurkhas already. I am requesting the judges to allow an assistant with the sponsors present at the time of hearing to help them with the technology, so we can arrange people to come online for these hearings. म चाहिँ उहाँहरूलाई आश्वासन दिन चाहन्छु कि उहाँहरू चाहिँ यो जुन अहिलेको हाम्रो जुन टेक्नोलोजी छ ब्यारिस्टर ज्यूहरूले पनि उहाँहरूलाई चाहिँ एउटा आश्वासन दिने कि यो टेक्नोलोजीमा जोइन हुनु र जसले कि हामीलाई सजिलो होस् र सजिलो भइ पनि रहेको छ अहिले. Thank you very much, Imran, for this quite important piece of information. We are coming to the end, near end of the first part of the discussions, and we are getting queries regarding BNO, British National Overseas. So before we conclude the first part of discussions, I would like to put this question to Barrister Rafael Jesuram. British सरकारले भर्खरै हङकङमा ब्रिटिश नेशनल ओभरसिज कार्ड पाएका व्यक्तिहरूले ब्रिटेनमा स्थायी बसोबास गर्न पाउने नियम ल्याएको छ. यसको बारे केही बताइदिनुहुन्छ कि the UK government has just announced a new route for British national overseas. Could you please tell us about that briefly? Well, Begarath, we don't know much yet. This is the press release from the government, which came out in the past couple of days. And what we don't have is the detail. Now, the detail is going to be critical. भगीरथ अहिले हामीलाई चाहिँ भर्खरै यो प्रेस रिलिजबाट हामीलाई यो समाचार आएको छ जुन कि मेरो हातमा छ. तर यसको विस्तारमा हामीलाई केही पनि आएको छैन. विस्तारमा आएपछि हामीलाई चाहिँ यसको बारेमा धेरै कुरा थाहा हुन्छ. But in outline, what I would say is this. What it promises is to extend the current 6-month visa arrangement to a 5-year arrangement that does lead to settlement, and after that to registration, or, well, probably registration as a British citizen. Now, what this does is it opens up a whole new avenue for people, for example, who may not have family anymore. यो BNO को के छ भने सबभन्दा पहिले जुन 6 महिनाको भिसा छ त्यसलाई चाहिँ 5 वर्षमा कन्भर्ट गर्न सकिन्छ. त्यसपछि 5 वर्षपछि चाहिँ सेटलमेन्टको लागि त्यसलाई गर्न सकिन्छ. तर कुरा के भने अब जुन यो लामो प्रोसेस जुन छ नि अब 5 वर्ष अनि त्यो भन्दा पनि माथि सेटलमेन्टको कुरा छ. तर कतिको हुन सक्छ कि परिवारहरु यहाँ नहुन पनि सक्छ. And 2 points I'd like to make. The first is that the family route still remains very much a valid one, and for many people is going to be the preferable one, because if you have the kind of strong case that Imran was talking about a moment ago, then you're probably better off going by the family route because it's going to be cheaper and you get settlement straight away. यो पारिवारिक जीवनको जुन कुरा छ, पारिवारिक जुन मुद्दाहरू छन् जुन कि एकदमै बलियो मुद्दाहरू हुन्,
त्यसैले गरेर जुन इमरानले पहिला भन्नुभयो कि गोर्खाहरूको मुद्दामा जुन पारिवारिक जीवन छ जुन कि धेरै नै महत्त्वपूर्ण कुरा छ त्यो बाटोबाट गयो भने चाहिँ यो मुद्दा चाहिँ तुरुन्त जित्न सकिन्छ। The second point I would make is that if you have any doubt whether you are a British national overseas because of a connection with Hong Kong, you're going to need specialist advice. Nationality law is astonishingly complex. It's more complex than astrophysics, I think, at least I find. So talk to a lawyer. तपाईको यो जुन नेशनलिटीको जुन कुरा छ जुन ओभरसिजको कुरा छ त्यसको लागि चाहिँ तपाईले यो चाहिँ एकदम अलिकति अल्झिएको कुरा हो। त्यही भएर सबभन्दा राम्रो के हुन्छ भने तपाईले आफ्नो लयरसँग त्यसको बारेमा सम्पर्क गरेर त्यसको बारेमा छलफल गरेर त्यसको बारेमा कुरा गरेको सबभन्दा राम्रो हुन्छ। Thank you very much, Rafael, for this very important piece of information. I hope I would like to inform our audience that we'll be bringing out, we'll be organizing a separate show to discuss about the issues related to BNO. BNO को बारेमा जति तपाईहरुको जिज्ञासा छ यसको बारेमा रफाएलले भन्नुभयो वरिष्ठ ब्यारिस्टरले कि भर्खरै मात्रै नीति आएको छ त्यसले गर्दा कयौं कुराहरु चाहिँ स्पष्ट भइसकेको छैन। त्यसले गर्दाखेरि थप जानकारीहरु आएपछि हामी छिट्टै फेरि यस्तै कार्यक्रमहरु गरेर यी जानकारीहरु तपाईसम्म ल्याउने छौं। र now we have come to the end of the first part of our discussions. I would like to express sincere gratitude and thanks to senior barristers from Lamb Building, Barrister Killian McCarthy, Barrister Raphael Jerusalem, Barrister Matthew Moriarty, and Solicitor Syed Imran Ali from Everest Law. I hope our audience benefited a lot from your experience, and thank you very much for your advice and sharing your thoughts. And we are really grateful, especially the Nepalese Gurkha community. We have benefited a lot from your experience and commitment and the way you have been pleading the Gurkha cases in British courts. We would like to It was an honor for me to be. It was an honor for me to be part of this esteemed panel. To be honest, I've worked with Lamb Building and these three barristers for 8 years, and everything I know right now is because of them. They have taught me all the way along, and I cannot appreciate them more. Thank you very much, Imran, for your kind words. Enough. Now, I would like to thank all the distinguished panelists. You may take leave. Thank you very much for being here with us this Sunday afternoon. Now, we proceed to the second part of the show. अब हामीसँग हुनुहुन्छ एभरेस्ट ल सोलिसिटर्सका प्रिन्सिपल सोलिसिटर राजु थापा। उहाँसँग हामीले हाम्रा अडियन्सले श्रोता दर्शकहरूले पठाउनु भएका प्रश्नहरू जिज्ञासाहरू राख्ने छौं। सर्वप्रथम मिस्टर राजु थापा, हजुरलाई एउटा प्रश्न छ। तपाईको फर्मले धेरै गोर्खा केसहरू हेर्दै आउनु भएको छ र सफलता पनि पाउनु भएको छ। तपाईको अनुभवमा गोर्खालीहरूको केस सफल हुनु वा असफल हुनुका मुख्य कारणहरू के छन्? छोटकरी यहाँ बताइनुहुन्छ कि? धन्यवाद भागीरथजी। सर्वप्रथम म यहाँहरू सबैलाई चाहिँ जो आज यो प्रोग्राममा पार्टिसिपेट हुनुभएको चाहिँ राफेल जेसिराम क्लिन म्याकार्थी र म्याथ्यू मोरार्टी र मेरो कलिग इमरान अली, उहाँहरूलाई चाहिँ म स्पेसल धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो मिडिया पार्टनर्समा ग्लोबल नेपाल न्युजमा भैरवजी र जगन कार्की, लन्डन नेपाल न्युजको शिव भण्डारी र नेपाल लिङ्कबाट ध्रुवराज अर्याल र हाम्रो नवीन पोखरेलले जुन यसो चासो देखाएर आज प्रोग्राम रन गर्नुभयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि चाहिँ नि यो पोलिसीहरू ल्याउनलाई जुन गोर्खा सत्याग्रह सङ्घर्ष समितिले जुन पहल गर्नुभयो, जसको कारणबाट अल पार्टी पार्लियामेन्ट्री ग्रुपको स्थापना भयो, त्यो कारणबाट चाहिँ नि जुन 30 वर्षको जुन नियम आयो, त्यसमा म गोर्खा सत्याग्रह सङ्घर्ष समितिलाई पनि म एकदमै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र अर्को कुराहरू जुन अहिले एनआरएनको तर्फबाट चाहिँ गोर्खा डिपार्टमेन्ट भनेर एउटा फर्मेसन गरेको चाहिन्छ। हाम्रो युवा जोसिलो एउटा जाँगर भएका एनआरएनका उपाध्यक्ष प्रेम गाहा मगरले यसको अहिले लिड गरिराख्नु भएको चाहिन्छ र उहाँलाई पनि चाहिँ म यो गोर्खाको इस्युजहरूलाई उहाँले चाहिँ के भने सबै सङ्गठनहरूलाई एकीकृत रूपबाट सङ्गठित भएर चाहिँ जानलाई उहाँले धेरै पहल गर्नुभएको चाहिन्छ। म
उहाँलाई पनि चाहिँ प्रेमका मगरलाई पनि धन्यवाद दिन चाहन्छु र आजको मैले यो कार्यक्रमबाट मैले जुन नोटहरू गरेँ आजको कार्यक्रम मैले विशेष गरी चाहिँ यो कार्यक्रम मैले सफल भएको मैले आफूले महसुस गरेको चाहिँ छु र तपाईले यो प्रतिष्ठित जुन ब्यारिस्टरहरूबाट जसले गोर्खाको हर हमेशा जुन केसहरू उहाँले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको भनाइहरू पनि तपाईले चाहिँ सुन्नुभयो अब यसलाई चाहिँ अलिकति आधार मानेर म अलिकति त्यसैमा म अलिकति व्याख्या गर्छु यहाँको प्रश्नहरू जुन सफलता र असफलताको कुराहरू गर्नुभयो र गोर्खालीहरूको जुन गोर्खालीहरूको जुन सन् 1997 भन्दा अगाडि जुन डिस्चार्ज भएका उप सैनिकहरू चाहिँ छन् उहाँहरूको छोराछोरी यहाँ आउनुपर्ने मैले चाहिँ के भने एउटा नैसर्गिक अधिकारको रूपमा मैले लिएको चाहन्छु यसको लागि चाहिँ जुन यहाँले भन्नुभयो जुन सफलता र असफलताको कुराहरू म पहिलो सुरुमा पोइन्टमा के चाहिँ जान्छु भने अहिले हाम्रो ब्यारिस्टरहरूबाट पनि त्यो कुराहरू उल्लेखहरू भइसकेको चाहिँ छ योमा चाहिँ के भने पहिलो आधार चाहिँ म ऐतिहासिक अन्यायको कुराहरूलाई अलिकति म प्रकाश पारिदिइहालौँ भूपू गोर्खाली सैनिकहरू जुन अवकाश प्राप्त गर्दा जुन जन्मेका सन्तानहरू छन् तिनीहरू 18 वर्षभन्दा मुनिका भए उनीहरूले यो आवश्यक अधिकार बाबु आमासँगै त्यति बेला नै पाउँथे तर त्यति बेलाको जुन 1997 भन्दा अगाडि कुनै पनि त्यस्तो किसिमको पोलिसीहरू चाहिँ थिएन त्यसले गर्दाखेरि भूपू गोर्खाली र उनीहरूको परिवारहरूमा यो ऐतिहासिक अन्याय भएको तथ्यहरू पूर्वबाट र अर्को कुरा भूपू गोर्खाली सैनिकहरू अवकाश प्राप्त गरिसकेपछि यदि ती सन्तानहरू पछि जन्मेका रहेछन् भनेदेखि ती सन्तानहरू बेलायतमै छन् जन्मिन्थे उनीहरू ब्रिटिस सिटिजन हुन्थे त्यसकारण यो ऐतिहासिक अन्यायको जुन एउटा चाहिँ एउटा मुद्दामा चाहिँ एउटा गर्ने तर्क गर्ने एउटा आधार चाहिँ हो म दोस्रो कुराहरू चाहिँ नि जुन सफलताको कुराहरू गर्नुभयो जुन गोर्खालीहरूको मुद्दाको बलियो एउटा आधार चाहिँ के चाहिन्छ भने भूपू गोर्खालीहरूले जुन आवश्यक अधिकार लिएर यहाँ आउनुभयो त्यो आउनुभन्दा अगाडि नेपालमा छोराछोरीहरूसँग कसरी एउटै परिवार भएर बिताएका थिए र त्यो पारिवारिक जीवन अहिले निरन्तरता छ कि छैन त्यो कुराहरू पुष्टि गर्नुपर्ने चाहिँ हुन्छ यदि त्यो पारिवारिक जीवनहरू छोराछोरीहरूलाई नेपालमा जुन हालतमा चाहिँ छोडेर आइयो त्यसको चाहिँ जुन सपोर्ट समर्थन जुन चाहिँ चाहिन्छ त्यो हिसाबबाट निरन्तरता त्यो किसिमको प्रदान गरेको चाहिँ छ भने त्यसबाट केसहरू बलियो हुने आधारहरू चाहिन्छ अब हामीले यो अहिले जुन पोलिसीहरू चाहिन्छ जुन यो एनएसकेमा जुन पोलिसीहरू राखेको चाहिन्छ जसमा चाहिँ 30 वर्षसम्मका सन्तानहरूले मात्रै चाहिँ अध्यागमन नियमले चाहिँ तोकेको भने 10 वटा शर्तहरू पुरा गरेपछि मात्रै चाहिँ उनीहरूले यहाँनिरको आवश्यक अधिकार पाउने भन्ने कुरा छ जसको लागि म त्यो शर्तहरू चाहिँ मैले चाहिँ नभनौँ त्यसको लागि अलिक समयहरू चाहिँ जाला र यदि त्यो किसिमको नीति भए तापनि अहिले हामीले अदालतमा जुन किसिमबाट मुद्दाहरू लिएर गइरहेका छौँ 30 वर्षभन्दा माथिका सन्तानहरूको मुद्दाहरू प्रशस्त रूपबाट जितिसकेका छौँ यो जितेको कारण के भने पारिवारिक जीवन कसरी चाहिँ बिताएको त्यो कुराहरूमा के कस्तो किसिमका प्रमाणहरू पेशहरू गरेको चाहिँ छ त्यो कुराहरू अदालतमा पेश गर्नुपर्ने चाहिँ हुन्छ र मुद्दाको लागि चाहिँ जुन तयारी गर्दाखेरि प्रारम्भिक चरणमा प्रमाणहरू यथेष्ट रूपबाट त्यसको लागि पेश गर्नुपर्ने हुन्छ जस्तो मैले चाहिँ अब यथेष्ट प्रमाणहरू भन्यो भने अहिले हाम्रो कुराहरू आयो जुन फाइनेन्सियल र इमोसनल भनेको चाहिन्छ आर्थिक र भावनात्मक जुन सम्बन्धको कुराहरू चाहिन्छ आर्थिकको सम्बन्धको कुराहरूमा जस्तो भूपू गोर्खालीहरूले अब उहाँहरू डिस्चार्ज हुँदा उहाँहरूले पेन्सन पाउनु भएको रहेछ भनेदेखि त्यो पेन्सन फन्ड्सहरू उहाँहरूको ब्याङ्कबाट कसरी चाहिँ उहाँहरूले झिक्नुहुन्छ त्यो पैसाहरू छोराछोरीहरूलाई अख्तियार या अथोरिटी दिएको छ कि छैन
यदि अथोरिटी दिएको रहेछ भनेदेखि छोराछोरीले पैसा झिकेको बाँडहरू त्यो पेश गर्नुपर्छ। र दोस्रो कुराहरू कसैले चाहिँ के भनेदेखि गोर्खालीहरूले अब अथोरिटीहरू नदिएको तर एटिएम कार्डहरू छोराछोरीहरूलाई ल तिमीहरूले खर्च गर भनेर छोडेको हुन्छ। यदि त्यस्तो किसिमको छ भनेदेखि एटिएम कार्डबाट कति पैसाहरू झिकेको छोराछोरीले छ भने त्यो पनि प्रमाणको रूपमा लागू हुन सक्छ। र अर्को कुरा चाहिँ कसैले चाहिँ के भने छोराछोरीहरूलाई चेकमा चाहिँ साइन गरेर चाहिँ छोडेको हुन्छ र त्यसलाई पनि हामीले के भने प्रमाणको रूपबाट हामीले चाहिँ कसरी चाहिँ आर्थिक रूपबाट कसरी समर्थन गरिरहेको चाहिँ छ भन्ने कुराहरू त्यहाँबाट पुष्टिहरू हुन्छ। अब अर्को कुराहरू चाहिँ यहाँबाट मनी ट्रान्सफर जुन चाहिँ रेमिटेन्सको कुराहरू चाहिँ छ हैन, त्यसको प्रमाणहरू जस्तो आइएमएहरूबाट अरू अन्य रेमिटेन्स कम्पनीहरू चाहिन्छ त्योमा पठाएको पैसाहरूको त्यसको प्रमाणहरू यहाँ आएदेखि कसरी छोराछोरीलाई समर्थन गरिरहेको चाहिन्छ भन्ने कुराहरू त्यो बाबुले चाहिँ पुरा गर्नुपर्ने चाहिँ हुन्छ। अब यही चरणमा विभिन्न चरणहरूमा अध्यागमन नियमहरूमा परिवर्तनहरू आइरहेको चाहिन्छ। यो चाहिँ के भनेदेखि अदालतबाट जुन किसिमका प्रतिवादित नजिरहरू चाहिन्छ त्यो आधारबाट के भने अध्यागमन नियमहरूमा पनि परिवर्तन भएको चाहिँ देखिन्छ। अब अहिले जुन चाहिँ अब 2009 को जुन चाहिँ डिस्क्रिप्सनरी अरेन्जमेन्ट भन्नु सोभियत जुन व्यवस्था चाहिन्छ त्यसमा चाहिँ 18 वर्षभन्दा मुनिका छोराछोरीहरू मात्रै लिएर आउनु पाउने, त्योभन्दा माथिको चाहिँ रहेछ भनेदेखि चाहिँ एक्सेप्सनल सर्कमस्टान्स भन्ने जुन असाधारण परिस्थितिको कारण देखाउनु पर्ने, त्यस्तो मेडिकल प्रब्लम भएको, फुल टाइम एजुकेसन भएको, अब त्यो किसिमको एक्सेप्सनल सर्कमस्टान्स असाधारण परिस्थिति अब देखाउनु पर्ने अवस्था चाहिँ छैन। अब अहिलेको परिस्थितिमा देखाउनु पर्ने कुराहरू के भनेदेखि रियल कमिटेड इफेक्टिभ आफ्नो सपोर्ट होइन ब्यारिस्टरहरूले भनिसक्यो त्यो साँचो माया हुनु पर्यो, त्यो प्रभावकारी हुनु पर्यो र त्यो चाहिँ के भने त्यो माया चाहिँ के भने समर्पित हुनु पर्यो। त्यो चाहिँ के भनेदेखि जस्तो बाबाआमाहरू यहाँबाट चाहिँ भिजिट गर्नुहुन्छ छोराछोरीको लागि अनि कुन अवस्थामा उहाँहरूले छोडेर आउनुभएको चाहिन्छ, कसरी समर्थन गर्नुभएको चाहिन्छ, खालि चाहिँ के भने एउटा कुरा म यहाँहरूलाई के जानकारी गरौँ भने छोराछोरी मात्र भएर चाहिँ भएको हुँदैन, छोराछोरी प्रतिको बाबुआमाले गरेको उत्तरदायित्व के हो त्यो कुराहरू प्रमाणमा पुष्टि गर्नुपर्ने छ। अब मैले यहाँलाई चाहिँ जुन कुराहरू अब अहिले यसमा अलिकति म व्याख्याहरू चाहिँ गरिहाल्नु, जुन चाहिँ अब अलिकति म यो समस्याहरू पनि भएको मैले चाहिँ देखेको चाहन्छु। जस्तो कतिपयहरूको चाहिँ के भनेदेखि किन्डर रोलमा जुन फ्यामिली डिटेल्सहरूमा गोर्खालीहरू त्यति बेलामा डिस्चार्ज भए, त्यसपछि रजिस्टरहरू गरेनन्। अब अरू कुराहरू चाहिँ नि जुन चाहिँ समस्याहरू चाहिँ छ सरी म यो फोनले अलिकति डिस्टर्ब गर्यो, यसको लागि म क्षमा चाहन्छु। त्यसको लागि चाहिँ के चाहिँ छ भनेदेखि जुन फ्यामिली डिटेल्समा छोराछोरीहरू परेनन् भनेदेखि उनीहरूले के गर्नु पर्यो भने यो डिएनए टेस्टहरूबाट पनि चाहिँ के भने हामीले फ्यामिली डिटेल्समा नभएको र त्यो प्रक्रियाहरूबाट पनि उनीहरूले रजिस्टर गर्नलाई त्यहाँनिर कठिनाइ भएको त्यतिकै चाहिँ अप्लाईहरू गरे। पछि चाहिँ के भने त्यो छोराछोरी होइन भन्ने कुराहरूमा होम अफिसको जुन चाहिँ आर्गुमेन्ट चाहिन्छ पछि डिएनए टेस्टहरूबाट गराएर पनि त्यो कुराहरू चाहिँ रिजल्भ भएको चाहिन्छ भन्दाखेरि चाहिँ यो हाम्रो जुन मुद्दाको रूपरेखाहरूमा चाहिँ नि हामीले सफलता जुन हासिल गरेको चाहिन्छौँ त्यो प्रमाणहरू चाहिँ नि यथेष्ट रूपबाट त्यो प्रोभाइडहरू गर्नुपर्छ। र अर्को कुरा चाहिँ के चाहिँ छ भनेदेखि जुन बयानहरू दिनुहुन्छ गोर्खालीहरूले त्यो बयानहरूलाई चाहिँ नि उहाँले राम्रोसँग पढ्नुहोस्। उहाँले चाहिँ के भन्यो भनेदेखि एउटा कुराहरू जुन कुराहरू लेखेको चाहिन्छ
छोराछोरीको बारेमा बाबुआमालाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। त्यसकारण हामीले अहिले मैले अलिकति इन्टरप्सन भएकोमा म यहाँ आएर क्षमा चाहन्छु। अब अर्को कुरा चाहिँ के चाहिन्छ भनेदेखि जुन कुराहरू बयानमा लेखेको चाहिन्छ त्यो कुराहरूभन्दा बाहिर गएर बयानहरू दिनु भएन र अदालतमा जाने बेलामा पनि बुबु गोर्खालीहरूले जुन बयानहरू दिँदाखेरि लामो गरेर चाहिँ बयान दिँदाखेरि त्यसमा कन्फ्युजहरू हुने चाहिँ हुन्छ, उहाँहरू अलमल्लिनु सक्नुहुन्छ। यो एउटा कुराहरू चाहिँ के भनेदेखि यो मैले चाहिँ सफलता हासिल गरेको उहाँहरूको बयानहरू पनि राम्रो भयो, प्रमाण पनि राम्रोसँग पेश गर्नुभयो भने सफलता चाहिँ हासिल गर्न सक्ने आधारहरू चाहिन्छ। अब यहाँले चाहिँ जुन कुराहरू चाहिँ अहिले भर्खरै चाहिँ भन्नुभयो अब विकनेस जुन चाहिँ कुराहरू चाहिँ गर्नुभयो त्योभन्दा अगाडि म चाहिँ एउटा के भने हाम्रो एउटा कल्चरल जुन चाहिँ एस्पेक्ट चाहिन्छ, हाम्रो जुन मूल्य र मान्यताहरू चाहिन्छ, हाम्रो नेपाली समाजमा जतिसुकै उमेर भएका छोराछोरी भए पनि त्यो के भन्ने बाबुआमाप्रतिको जिम्मेवारी हुन्छ। होइन राखालले पनि त्यो कुरालाई चाहिँ भनिसक्नु भएको छैन। यो कुराहरू चाहिँ के भन्दाखेरि उमेर पुगे तापनि हाम्रो आफ्नो संस्कृतिहरू मूल्य र मान्यता के चाहिन्छ भने छोरीप्रतिको उत्तरदायित्व जीवनभर हाम्रो चाहिँ समाप्त हुँदैन। त्यस कारण यो एउटा चाहिँ के भने हाम्रो जुन चाहिँ नेपाली कल्चर चाहिन्छ त्यो कुराहरू जजलाई भन्नु पर्यो, किनभने यहाँ त 18 वर्ष पुगिसकेपछि त्यो इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र जीवन चाहिँ हुन्छ। तर के भने हाम्रो नेपालको परिवेशमा हाम्रो चाहिँ जेनेरेसनहरू 3टा जेनेरेसनसम्म एउटा फ्यामिली भएर चाहिँ बस्छ। त्यो कुराहरू चाहिँ के भने जजलाई बुझाउन सक्ने चाहिँ हुनु पर्यो। र मैले अब चाहिँ यहाँ चाहिँ जुन चाहिँ असफलको कुराहरू भयो, असफलको कुराहरू गर्दाखेरि मैले यहाँहरूलाई चाहिँ के भन्छु भने सबभन्दा पहिलो कुराहरू चाहिँ के भने हामी प्रमाणकै रूपबाट हामी भर पर्छौँ। कुनै प्रमाणहरूमा जस्तो छोराछोरीलाई कसरी उत्तरदायित्व आफूले पुरा गरेको छ, बाबुआमाले पैसा पनि पठाएको चाहिँ छैन, नेपालमा भिजिट पनि गरेको चाहिँ छैन, कन्ट्याक्ट पनि चाहिँ गरेको चाहिँ छैन भन्दाखेरि त्यो केसहरू फितलो हुन्छ। र दोस्रो कुराहरू चाहिँ अदालतले के चाहन्छ भनेदेखि आफ्नो वास्तविक कुराहरू के हो त्यो कुराहरू आफ्नो कुराहरू खोल र छोराछोरीको हकमा बाबुआमालाई बाहेक अरूलाई थाहा हुन्न। त्यसकारण चित्रण गरेर जे चाहिँ चाहिन्छ, कुन अवस्थामा छोराछोरीलाई छोडिरहेको चाहिन्छ, उनीहरू कहाँ चाहिँ बस्छन्, आफ्नो मूल घरमा चाहिँ बस्छन् भनेदेखि त्यो घरमा चाहिँ बस्छन् होइन, त्यो किसिमबाट चाहिँ चित्रण गर्यो भनेदेखि चाहिँ केसलाई बलियो हुन्छ, नत्र भए चाहिँ केसहरू खेतलो चाहिँ हुन्छ। अब बाबुआमासँग कोही चाहिँ छुटेर चाहिँ बसेको चाहिँ छ, पृथक लाइफहरू चाहिँ पृथक जीवन चाहिँ बिताएको चाहिन्छ भने त्यसलाई चाहिँ के भने स्वतन्त्र जीवन बिताएको हकमा केसहरू विक हुन्छ। तर अघि नै हामीले कुराहरू गऱ्यौँ, जस्तो बाहिर गएर विदेशमा गएर जुन चाहिँ कामहरू गरेको चाहिन्छ तिनीहरूको हकमा विदेशमा कामहरू गरे तापनि तर त्यो पारिवारिक जीवन त्यति बेलामा छुटे तापनि त्यो फेरि चाहिँ के भने नेपाल फर्किसकेपछि फेरि उसले कामहरू पाएको हुँदैन, फेरि त्यो रिस्टाब्लिस हुन्छ। अघि नै कुराहरू रिस्टाब्लिस पुनर्स्थापित चाहिँ हुन्छ, त्यो कुराहरू होइन ब्यारिस्टरहरूले पनि त्यो व्याख्या गरिसक्नु भएको छ। अब अर्को कुराहरू चाहिँ के भने झुटो विवरणहरू पेश गरेमा, जस्तो कतिपयहरूले चाहिँ के गर्छ भने अब यहाँ आउनलाई झुटो विवरणहरू चाहिँ दिने, जस्तो विदेश गएको रहेछ भने त्यसलाई नदेखाउने, त्यो कुराहरू चाहिँ नि किनभने 10 वर्षको हिस्ट्रीहरू चाहिँ देखाउनु पर्छ। त्यस कारण त्यो निवेदन दिने बेलामा एकदमै आफू चनाखो चाहिँ हुनु पर्यो, त्यसमा लेखेको डिटेल्सहरू त्यो चाहिँ नि ठिक छ कि छैन, त्यो सबै कुराहरू त्यहाँनिर चाहिँ नि आफूले डबल चेकहरू चाहिँ गर्नु पर्यो। अर्को कुराहरूमा जस्तो भावनात्मक र आर्थिक रूपबाट चाहिँ नि ठोस प्रमाणहरू नपुर्याएको अवस्थामा पनि
केसहरू चाहिँ नि विक हुने भयो। अहिले मैले त्यो कुराहरू चाहिँ भन्यो भने जस्तो धेरैको यो गोर्खालीहरूको केसहरूमा मैले कतिपयहरूमा के चाहिँ देखेको चाहिन्छु भने होम अफिसले एउटा रिफ्युजलमा चाहिँ के गरेको छ भने 10 वर्षको हिस्ट्रीहरूमा बाहिर गएको कुराहरू नखोल्ने अनि नयाँ पासपोर्ट बनाएपछि पुरानो डिटेल्स आउँदैन भन्ने त्यो कन्सेप्ट र पुरानो काम बाहिर गएर देखाएपछि केसहरू चाहिँ हाम्रो बिग्रिन्छ भनेर त्यस्तो सुझावहरू पनि कतैबाट पाएको चाहिँ देखियो। त्यो अवस्थामा चाहिँ के भनेदेखि यसले केसलाई चाहिँ के भने फितोलौटी बनाउँछ। भएको कुराहरू जति बाहिर चाहिँ जानु भएको बाहिर गएर चाहिँ कामहरू गर्नु भएको चाहिन्छ भने त्यो जानकारीहरू निवेदनमा लेख्नु पर्यो र कुन कम्पनीमा गएर कामहरू गरेको कति वर्ष चाहिँ पृथक भएर बसेको यसले गर्दैमा के भन्दैन केसलाई चाहिँ नि ड्यामेज बनाउँदैन बरु चाहिँ स्ट्रङ चाहिँ बनाउँछ। तर छिटो विवरणहरू चाहिँ पेश गर्नु भएको अहिले मैले भनिसकेँ बाबु आमालाई धेरै जस्तो गोर्खालीहरूको के भन्दैन छोराछोरीले के गरिरहेछन् खै हजुर केही थाहा छैन भन्ने कुराहरू त्यो हुनु भएन। छोराछोरीको गतिविधिहरू उनीहरूले समयहरू कसरी चाहिँ बिताउँछन् होइन काम गरेको चाहिँ छ भने इभन पार्ट टाइमै कामहरू गरेर आफ्नो जीविकाहरू चाहिँ चलाइरहेछ। त्यो जीविका चलाए तापनि त्यो पैसा चाहिँ के भने पर्याप्त चाहिँ छैन। बाबुआमाले यहाँबाट थप चाहिँ सपोर्टहरू चाहिँ समर्थन गरेको चाहिँ छ भने त्यसले केसलाई चाहिँ बलियो बनाउँछ। र हाम्रो चाहिँ एउटा सुझाव चाहिँ के काम गरेको देखायो भने हुँदैन भन्ने कुरा यो गलत कुराहरू चाहिँ मैले अघि नै पनि यो कुराहरू भनिसकेँ। जुन चाहिँ हाम्रो क्रेडिबल विटनेस जब अदालतमा गइसकेपछि जुन बयानहरूमा लेखेको कुराहरू र अदालतमा भनेको कुराहरूमा मेल खाएन भने केसहरू ड्यामेज हुन्छ। किनभने उसलाई क्रेडिबल होइन भरपर्दो चाहिँ के भने विटनेसको रूपबाट उसलाई चाहिँ दिएन। अब यस्तो के भने अब अहिले पनि तपाईँले एउटा क्वेसन राख्नु भएको छैन विगतमा जुन परेको मुद्दाहरूमा चाहिँ जुन पुनरावेदनमा चाहिँ गयो पुनरावेदनबाट पनि चाहिँ केसहरू चाहिँ डिसमिस भयो भनेदेखि अब त्यसको लागि चाहिँ सधैँको लागि ढोका बन्द हुने कि के गर्ने भन्ने कुराहरू तपाईँले गर्नुभयो। त्यसबाट डाइरेक्टरबाट आन्सर आइसकेको छ। यसको लागि चाहिँ के छ भन्दाखेरि विभिन्न चरणमा कुन त्यो मिति चाहिँ एकदम इम्पोर्टेन्ट चाहिन्छ। जस्तो 17 भन्दा अगाडिको केसहरूमा जुन किसिमबाट केसहरू रिफ्युज भएको चाहिन्छ 17 को बाट चाहिँ जुन कोर्ट अफ अपिलले जुन नजिरहरू प्रतिपादित गर्यो यसबाट चाहिँ के भने सर्कमस्टान्सेसहरू चेन्ज भयो। त्यस्तो किसिमको प्रमाणहरू किनभने पहिला जुन गरेको फेरि बयानहरू त्यही नै कुराहरूलाई नै लिएर गयो भने कि जजले के खोजेको त्यसमा त्यसलाई चाहिँ के भने नयाँ हिसाबले चाहिँ जाँदाखेरि केसहरूलाई चाहिँ मजबुत बनाउँछ। म यति नै सीमित राखौँ। हस्, धन्यवाद प्रिन्सिपल सलिसिटर राजु थापाज्यू। हामीसँग फेसबुकबाट पनि प्रश्नहरू आइराखेका छन् र हाम्रा साथीहरू जगन कार्की, शिव भण्डारी, नवीन पोखरेलजीले मोनिटर गरिराख्नु भएको छ। म शिवजी कहाँ जान चाहन्छु। शिवजी तपाईँसँग के प्रश्न आएको छ सोधिदिनुहुन्छ कि? नमस्कार, धन्यवाद सबैजनालाई। र एभरेस्ट ल सोलिसिटरले आज यो विशेष कानुनी परामर्शको विशेष कार्यक्रममा लाइभबाट प्रत्यक्ष रूपमा जहाँबाट हेरिरहनु भएको छ सबै दर्शक श्रोता फलोअर्स भ्युअर्सलाई नमस्कार भन्न चाहन्छु। भाइरस सर, जगनजी, नवीन पोखरेलजी हुनुहुन्छ, आरती दिदी हुनुहुन्छ। हामी छौँ एभरेस्ट ल सोलिसिटरको यो विशेष इमिग्रेसन अपडेट कार्यक्रममा। मसँग भाइरजी धेरै प्रश्नहरू छन्। अहिले लन्डन नेपाल न्युजबाट हेर्ने साथीहरूले प्रशस्तै क्वेसन लेख्नु भएको छ। त्योभन्दा अगाडि सोलिसिटर राजु थापा सरलाई मैले जस्तै एउटा यहाँ धेरैको प्रश्न लिँदा त सम्भव नहोला, तर समग्रमा भन्न खोजिएको एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्न चाहन्छु। जस्तै होम अफिसले पठाएको निवेदन, होम अफिसमा पठाएका निवेदनहरू जति पनि प्रोसेस गरेका थिए तिनीहरूको कुनै जवाफ आएको छैन अथवा छ, त्यसको निर्णय कहिलेसम्म आउला भन्ने खालका धेरै प्रश्नहरू छन्। त्यस्तै नेपालमा भिसा लागेका तर कोभिड-19ले बेलायत आउन नसकेका तर उहाँहरूको जुन चाहिँ बायोमेट्रिक कार्ड त यहीँ आएर लिनुपर्ने तर भिसाको अवधि चाहिँ नेपालमै सकिएको
भन्ने कुराहरू धेरैको गुनासो छ। भिसा लागेको तर अब यहाँ प्रवेश हुनुभन्दा पहिले अगावै नै भिसा सकिसकेको छ, त्यस्तो अवस्थामा कसो गर्न सकिन्छ भनेर सोध्नु भएको छ। धेरैका समग्रमा मैले एकजुटमा यो प्रश्नलाई अलि महत्त्वपूर्ण स्थान दिएको छु। सोलिसिटर राज थापा सरलाई धन्यवाद शिव भण्डारी। यो प्रश्न तपाईँहरूले सहकार्य गरेर 3टा मिडियाहरूले यसलाई जुन कभरहरू गर्नुभयो त्यसको लागि म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँको जुन चाहिँ प्रश्न चाहिँ छ, म पहिले चाहिँ होम अफिसबाट भएका मुद्दाहरू जुन उनीहरूले निवेदन हाले, अब त्यसको चाहिँ कुनै निर्णयहरू चाहिँ कुनै प्रकार आएको चाहिँ छैन। यो अवस्थामा के गर्ने र भिसा लागेको अवस्थामा जुन लकडाउनमा परेका छन् नेपालमा र त्यो कुराहरूबाट ट्राभल गर्न सकेको छैन, दुईटाको प्रश्न यहाँले चाहिँ सोध्नुभयो। म पहिलो प्रश्नतिर म पहिला लागिहालेँ। होम अफिसमा जुन किसिमको विचाराधीन भएका जुन मुद्दाहरू चाहिन्छ त्यसको लागि त हामीले वेटै गर्नु पर्यो, किनभने अहिले प्रक्रियागत रूपबाट चाहिँ होम अफिसले अलि निर्णय गर्नलाई ढिला नै गरिरहेको चाहिन्छ। तर नेपालबाट चाहिँ नि जुन किसिमबाट चाहिँ नि उहाँहरूले जुन एप्लिकेसन चाहिँ उहाँहरूले राख्नुभयो, तर त्यसको पासपोर्ट पनि उहाँहरूले कतिपयहरूले बुझ्नु भएको छैन, रिफ्युजल लेटर आएको छैन भन्नेको यो गुनासोहरू धेरैको चाहिन्छ र एकदमै यो समसामयिक प्रश्न पनि चाहिन्छ। यसको लागि चाहिँ नि अब एउटा म इक्जाम्पल मात्रै दिउँ यहाँलाई। एकजनाले त फलोअप गरेर बिचरा उसले चाहिँ कति भन्दैन, कतिचोटि कलहरू होम अफिसलाई गऱ्यो, त्यसपछि इमेलहरू 15-20 चोटि चाहिँ पठाएको छैन, उसको आएन। अहिले चाहिँ के चाहिँ छ भने यसको लागि चाहिँ सिस्टमहरू यो सब्जेक्ट एक्सेस रिक्वेस्ट भन्ने जुन चाहिँ नि होम अफिसले कुनै त्यस्तो डिसिजनहरू आएको छैन, होम अफिसले पठाएको छैन, इमेलमा पनि कुनै आएको छैन भनेदेखि त्यो सब्जेक्ट एक्सेस रिपोर्टको आधारबाट त्यसको लागि चाहिँ के भने त्यो फोटोहरू चाहिँ के भने सर्टिफाईहरू गर्नु, पासपोर्टहरू सर्टिफाई गर्नु पर्यो। त्यो विवरण गरिसकेपछि हामीले अहिले गर्दाखेरि कति भने 7-8 दिनमा चाहिँ नि त्यो किसिमको रिभिजन लेटर आएको चाहिन्छ। अब यो अहिले 3-4 वटा चाहिँ हामीले रिभिजन लेटर पाइसकेका चाहिन्छ। अब अर्को कुराहरू चाहिँ जुन भिसा लागेको तर अहिलेको कोभिड-19 को परिस्थितिले को कारणबाट जुन बेलायत आउन सक्नु भएको चाहिँ छैन, उहाँहरूको हकमा चाहिँ के भने उहाँलाई जुन भिसाहरू लागिसकेको चाहिन्छ उहाँहरूको अधिकारहरू चाहिँ समाप्त चाहिँ हुँदैन। यो अहिले परिस्थितिले जन्माएको एउटा समस्या हो। अब अहिले यसको लागि चाहिँ नि जुन किसिमबाट अहिले होम अफिसले अपडेट पनि गरेको चाहिन्छ, मैले अस्तिको यो प्रोग्राममा पनि अलिकति कुराहरू जानकारी दिलाइसकेको छु शिव भण्डारीजीलाई यो गर्नुभएको कार्यक्रममा। तर पनि अहिले चाहिँ के चाहिन्छ भने यो त्यस्तो किसिमको कसैको अहिले त्यस्तो किसिमको समस्याहरू चाहिँ भोग्नु भएको चाहिन्छ। भिसाको म्यादहरू सकिसकेको या चाहिँ सकिन लागेको अवस्था चाहिँ छ भनेदेखि अहिले चाहिँ यो कोभिडको चाहिँ यो इमिग्रेसन हेल्पलाइनहरू चाहिँ कोरोना भाइरसको हेल्पलाइन चाहिँ छ, त्यसमा चाहिँ के भने इमेलहरू गरेर चाहिँ नि जानकारी दिलाउनु पर्छ कि त्यसलाई चाहिँ के भने त्यसलाई चाहिँ यो रिप्लेसमेन्ट भिजा पनि भनिन्छ त्यसलाई। त्यो चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ यो 30 दिनको दिइराखेको चाहिन्छ। अहिले भर्खरै चाहिँ मलाई आएको समाचार अस्ट्रेलिया र हङकङबाट चाहिँ आएको भिसामा अहिले चाहिँ 90 डेजको भिसाहरू दिने गरेको चाहिन्छ, किनभने अहिले यो रिल्याक्सहरू होस्, अब यो अलिकति लकडाउनहरू चाहिँ अलि इज होस् भन्ने हिसाबले अहिले चाहिँ एकैचोटि 90 डेजको भिसाहरू अहिले चाहिँ दिइराखेको चाहिन्छ। त्यो चाहिँ एउटा राम्रो न्युज चाहिँ हो। र जसको चाहिँ भिसाहरू सकिसकेको चाहिन्छ कृपया गरी उहाँहरूले चाहिँ अब आफ्नो लयरहरूलाई चाहिँ कन्ट्याक्टहरू गर्नु होला, नभए चाहिँ नेपालमा कन्सल्टेन्सी छ भने कन्सल्टेन्सीमा उहाँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुने चाहिन्छ। र होम अफिसलाई चाहिँ त्यो जानकारी दिलाउँदाखेरि त्यसको लागि कुनै शुल्कहरू लाग्ने छैन, यो फ्री अफ चार्ज चाहिँ हुन्छ। र अहिले जुन होम अफिसले जुन जानकारी दिलाएको चाहिन्छ यहाँहरूलाई चाहिँ नि 3 महिनासम्मको भिसा भइसकेपछि नेपालको परिस्थिति, यहाँको परिस्थिति दुईटैलाई विचार गरेर 3 महिनासम्म
मा जुन बेलामा ट्राभल गरे पनि हुन्छ र यो अप्सनहरू चाहिँ नि होम अफिसले के भनेदेखि डिसेम्बर 2020 सम्म यो अप्सन राखेको चाहिन्छ। त्यसकारण यहाँहरूले त्यो निवेदन गर्न सक्नुहुने चाहिन्छ, शुल्क लाग्दैन। यति नै म चाहिँ यहाँहरूलाई जानकारी दिनु चाहन्छु। यसैमा जोडेर मैले सोलिसिटर राज थापा सरलाई एउटा प्रश्न जोड्न चाहे। एकजना दलबहादुर सरले लेख्नु भएको छ, मैले मेरो नाम दलबहादुर थापा हो, कोरोनाले गर्दा मेरो बाबाको युकेमा मृत्यु भयो, आमा एक्लै एकदम डिफिकल्ट सिचुएसनमा हुनुहुन्छ, यस्तो केसमा आमा नेपाल आएको हेरिङ बेला के समय अगाडि मात्र जान्नु मिल्छ? आमा नेपाल आउनु भएछ, यस्तो अवस्थामा एकदम नाजुक छ मेरो स्थिति, अब म अपिल प्रोसेस कसरी गर्नु सक्छु होला, नोटिस हेरिङको बारेमा अथवा यसको बारेमा बताइदिनुस् न भनेर लेखेर पठाउनु भएको छ। अलिकति पछि उहाँको मुद्दाहरू अहिले विचाराधीन अवस्थामै चाहिन्छ जस्तो लाग्यो मलाई। यदि त्यो अवस्था चाहिँ भयो, अलिकति क्लियर चाहिँ के भएन, बाबुको मृत्यु भयो भने चाहिँ उहाँको मृत्यु पहिले नै भएको हो या अहिले चाहिँ यो मुद्दा चल्दा चल्दै चाहिँ भएको, त्यो अलिकति प्रष्ट भएन। तर पनि म के भनेदेखि त्यो दुईटैलाई म कभर गरेर चाहिँ म चाहिँ जान्छु। यदि पहिले चाहिँ मृत्यु भइरहेको छ, आमाले स्पोन्सर गर्नुभएको चाहिँ छ, अहिले आमा को कन्डिसन जुन चाहिँ नि अहिले लकडाउनको कारणबाट गभर्मेन्टको रेगुलेसनहरू चाहिँ छ, अहिले उहाँहरू ट्राभल चाहिँ गर्नु सक्नु भएको चाहिँ छैन भनेदेखि त्यो किसिमको जानकारी आफ्नो लयरलाई उहाँहरूले कन्ट्याक्टहरू गर्नुहोस् र यो हिसाबबाट उहाँहरू ट्राभल गर्नु सक्नु भएको छैन। तर अहिले चाहिँ के भन्दैन, यो जुन चाहिँ नि उहाँले छोरासँग आफ्नो समयहरू बिताइराख्नु भएको छ नेपालमा, यदि त्यो किसिमको चाहिँ चाहिन्छ भनेदेखि त्यो जानकारीहरू चाहिँ अदालतलाई चाहिँ दिनु पर्यो। अब केस म्यानेजमेन्ट रिभ्यूको चाहिँ नि अब हेरिङहरू आइरहेको चाहिँ छ भनेदेखि त्यसमा चाहिँ त्यो डकुमेन्ट्सहरू सबै पेसहरू गरेर आफ्नो लयरलाई चाहिँ यहाँले चाहिँ कन्ट्याक्ट गर्नु होला। तर अब यही दौरानमा मुद्दा हुँदाहुँदै चाहिँ नि बाबा चाहिँ बित्नुभयो, अब आमा चाहिँ हुनुहुन्छ, आमाको अवस्था पनि चाहिँ नि अलिकति नाजुक चाहिँ छ भने होइन, यो केसहरूमा त्यो अधिकारहरू घुम्दैन बाबा बित्दैमा, किनभने आमाको प्रति त्यो बर्डनहरू चाहिँ के भन्दा आमाप्रति चाहिँ जान्छ। त्यसकारण यसले चाहिँ नि मुद्दामा तात्विक असरहरू चाहिँ पार्दैन। अझै चाहिँ नि के भन्दै जुन बाबुको चाहना चाहिँ थियो, बाबुले चाहना गर्दा गर्दै पनि चाहिँ नि छोराछोरीलाई चाहिँ यहाँ लिएर आउन सक्नु भएन, उहाँको अन्तिम इच्छा पनि पुराहरू भएन। उहाँले चाहिँ के भने छोराको यहाँ आउनुभन्दा अगाडि नै उहाँले प्राण त्यागहरू चाहिँ गर्नुभयो। यो एकदमै चाहिँ के भने दयनीय अवस्थामा यो जुन कुराहरू चाहिँ अदालतलाई देख्यो भने अदालतले यस्तो कुराहरूलाई मध्यनजर राखेर यो केसहरू अझै स्ट्रङ होला भन्ने मैले विश्वास गरेको छु। धन्यवाद शिव भण्डारीजी यो प्रश्नहरू राखिदिनु भएकोमा। र नवीन पोखरेलजीले पनि केही प्रश्नहरू कलेक्ट गर्नुभएको छ। नवीनजी सुन्नुहुन्छ मैले बोलेको? हजुर सुनिरहेको छु सर मैले। तपाईँको प्रश्न राखिदिनुहोस् न। त्यही धेरै क्वेसनहरू छ, तर मेरो त्यो गोर्खा वयस्क सन्तानको हकमा जस्तै बेलायत सरकारले तोकेको 10वटा क्राइटेरिया त्यो पुरा गर्नुपर्छ कि अथवा ह्युमन राइट्स ग्राउन्डले मात्र पनि त्यो यहाँको पाइन्छ भन्ने खालको त्यो कमन क्वेसन चाहिँ यो छ भनेको, यसमा के छ राजेश सर यो क्राइटेरियाको बारेमा? धन्यवाद नवीन। क्वेसनहरू मैले अहिले पनि अलिकति कभर त गरिसकेको छु यो कुरालाई। जुन एनएसकेले चाहिँ जुन व्यवस्था गरेको छ, होम अफिसले जुन 5 जनवरी 2015मा जुन नीति लिएर आयो, त्यसमा जुन 10वटा शर्तहरू, त्यसमा 30 वर्षको जुन सन्तानहरू चाहिँ छ उनीहरूको हकमा त्यो पोलिसीले चाहिँ कभर गरेको चाहिन्छ। तर त्यो पोलिसीमा भन्दाखेरि के भने छोराछोरी मात्र भएर चाहिँ भएन, त्यसमा के भने आर्थिक र भावनात्मक रूपबाट चाहिँ सम्बन्ध पनि भएको चाहिँ हुनुपर्छ। कतिपय कुराहरूमा 30 वर्षभन्दा मुनिका छोराछोरीहरूको पनि एप्लिकेसनहरू रिफ्युज भएको चाहिन्छ। अब पोलिसीले चाहिँ कभर नगरेको, तर के भन्दैन अब 30 वर्षभन्दा बढी नआएको हकमा हामीले यो कुराहरू पनि अहिले हामीले छलफलमा लिएर आइसकेका छौँ। यो चाहिँ के भन्दा मुख्य कुरातया चाहिँ के भने यो पारिवारिक जीवनको हकबाट चाहिँ के भने यो केसहरू चाहिँ हामीले धेरै सफलता हासिल पनि गरिसकेका छौँ। अब यसको लागि चाहिँ जुन मैले युकेमा यो मानव अधिकारको महासन्धिको धारा 8ले जुन चाहिँ प्रत्यायोजन गरेको जुन अधिकारहरू चाहिन्छ, त्यसमा के भने कुनै पनि व्यक्तिले के भने आफ्नो
एउटा व्यक्तिगत र के भने पारिवारिक जीवन जिउन पाउनुपर्ने उसलाई अधिकार चाहिन्छ। अब यो आधारबाट नै हामीले धेरै केसहरू हामीले जितिसकेका छौँ। त्यसकारण 30 वर्षका जुन चाहिँ माथि जुन उमेर पुगिसकेका छन् उमेर नआएका छोराछोरीहरू चाहिन्छ भने तपाईलाई बाबुआमाले सपोर्टहरू गराएको छ त्यही उमेरको कारणबाट नअड्कनुहोस्, अप्लाई चाहिँ गर्नुहोस्। अहिले केसहरू होइन हाम्रो ब्यारिस्टर म्याथ्यु मोराटीले भनेको सक्यो 54 वर्षको लिएर आइसक्यो भन्ने कुराहरू म चाहिँ के भने 55 वर्षसम्मको हामीले पुष्टि गरिसकेका छौँ र यो हकमा चाहिँ अहिले कुराहरू गर्दाखेरि एउटै विधवाको हामीले पहिला 2टा छोराछोरी लिएर आयो, उसको खर्च थिएन। त्यसपछि 8वटा छोराछोरीलाई अहिले इमरान अलीले पनि भनिसकेको चाहिन्छ गर्दाखेरि 10 जना छोराछोरीहरू पुरा कम्प्लिट सेट चाहिँ फ्यामिलीले उनीहरूको यहाँ आइसकेको छ। त्यसकारण यसलाई चाहिँ नहिस्काउनु, झुटो विवरणहरू चाहिँ तपाईहरूले बिल्कुलै चाहिँ नगर्नु होला। यो यसले गर्दाखेरि केसलाई चाहिँ ठुलो असर पर्न चाहिँ जान्छ। त्यसकारण चाहिँ यो गोर्खालीको छोराछोरीहरूको मैले अहिले पनि भने नैसर्गिक अधिकार हो। ऐतिहासिक अन्यायमा जुन चाहिँ विभेदहरू भयो त्यो आधारबाट चाहिँ उनीहरूलाई चाहिँ सेटलमेन्ट दिनुपर्छ र जुन चाहिँ पारिवारिक जीवन चाहिन्छ पारिवारिक जीवनको जसरी जुन हिसाबले छोडेर आएको चाहिन्छ त्यो पारिवारिक जीवन चाहिँ के भने निरन्तरता चाहिन्छ भन्ने कुराहरू पुष्टि भयो भने केसहरू जितिन्छ। तर पनि कतिपय अवस्थाहरूमा चाहिँ के भने अदालतमा कुनै अब नयाँ जजहरू कुनै अब गोर्खाको पक्षमा नभएका त्यो किसिमको निर्णयहरूमा पनि के भने माथिल्लो अदालतबाट चाहिँ के भने त्यो केसहरू चाहिँ के भने उल्टी भइरहेको चाहिन्छ र माथिल्लो अदालतबाट केसहरू जितिरहेको चाहिन्छ। त्यसकारण यो अधिकारहरूलाई तपाईहरू आउन चाहनुहुन्छ भनेदेखि यो अधिकारको उपयोग गर्नुहोस्। यसलाई चाहिँ के भन्दैन समयलाई नकुर्नुहोस्। मेरो चाहिँ यत्रो यो चाहिँ के भने मेरो यहाँहरूलाई अनुरोध। र अर्को कुराहरू चाहिँ मैले देखेको समस्याहरू चाहिँ अब गोर्खालीहरूको धेरैको अहिले अन्डरलाइन हेल्थ इस्युहरू चाहिँ छ। यहाँनिर उनीहरूलाई देखेकोमा भाषाको समस्याहरू चाहिँ छ। त्यसले गर्दाखेरि उनीहरूको जनजीवनहरूमा अलिकति आफ्नो कठिनाइहरू भइरहेको जनजीवन यहाँ चाहिँ जिउनलाई उनीहरूलाई चाहिँ गाह्रो, कतिले चाहिँ उनीहरूलाई केयर गर्ने, कतिले चाहिँ अब उनीहरूलाई सपोर्ट गर्ने त्यो किसिमबाट चाहिँ के भन्दैन कसैको त्यस्तो किसिमको मेडिकल किसिमको चाहिँ समस्याहरू चाहिँ रहेछ भनेर भन्दैन त्यो कुराहरू पनि जजको एटेन्सनमा ल्याउनु पर्यो कि यसो उमेरहरू भइसक्यो। मैले प्रयासहरू गरिरहेको छु। मैले मेरो भावनात्मक रूपबाट चाहिँ छोराछोरीसँग यो किसिमको सम्बन्धहरू चाहिँ छ त्यसको लागि चाहिँ मैले छोराछोरीहरूलाई यसरी चाहिँ मैले समर्थन गरिरहेको छु भन्ने कुराहरू त्यो कुरा पुष्टि हुनुपर्छ। अरू केही छ नवीनजी? धन्यवाद नवीनजी प्रश्न राखिदिनु भएकोमा। हाम्रो यसै गरी जगन कार्कीजीले पनि फेसबुकमा आएका प्रश्नहरू अनुगमन गरिराख्नु भएको छ। जगनजी के प्रश्न छ तपाईँसँग राखिदिनुहोस् न। थ्याङ्क यू भगीरथ दाई, सुनिया छ मेरो आवाज? राम्रोसँग सुनिया छ। थ्याङ्क यू। सर्वप्रथम त म यो एभरेस्ट ल सोलिसिटरलाई यो कार्यक्रम सायद युकेमा पहिलो पटक होला यसरी चाहिँ विज्ञहरू ब्यारिस्टरहरू 3 जनालाई ल्याएर चाहिँ एक्टिभली यसरी इन्टरप्रेटर राखेर जुन एउटा यो हामी जर्नलिस्टहरूको पनि चाहिँ रोहबरमा यसरी जुन एउटा एकदमै यो महत्त्वपूर्ण र सूचना एकदमै इन्फर्मेटिभ प्रोग्राम जुन गरेको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै कुरा यहाँ कभर भइसकेको छ। अघि चाहिँ के अरे हाम्रो ब्यारिस्टरहरूले पनि कभर गर्नु भएको छ, इमरानजीले पनि गर्नु भएको छ। धेरै प्रश्नहरू यहाँ आएका छन्। यहाँहरूका त्यस्ता केही पर्टिकुलर जिज्ञासा भएदेखि म चाहिँ डाइरेक्ट एभरेस्ट लको यहाँ राजु थापाको उसमा पनि आइरहेको छ इमेल उसमा डाइरेक्ट उसमा गएर अथवा फोन गरेर पनि यहाँहरूले क्वेरी गर्न सक्नुहुन्छ। मलाई एउटा चाहिँ लाइभ कुरा अघि एकजना रफायलले त अलिकति भन्नुभयो, मलाई अलिकति राजु दाईले पनि प्रश्न पारिदिनु भयो भने धेरै साथीहरू चाहिँ अहिले हङकङको यो जुन एउटा गभर्मेन्टले ब्रिटिस गभर्मेन्टले हङकङको भिजा दिने भनेर भनिरहेको छ। धेरै मान्छेहरू चाहिँ उत्साहित अथवा कतिपय फ्यामिली लिगेसीले गर्दा होइन हाम्रो यो गोर्खा परिवारको लिगेसीले गर्दा उहाँहरू चाहिँ उत्साहित हुनुहुन्छ। यो बारेमा के हो कस्तो हो भन्ने चाहिँ एउटा जिज्ञासा छ उहाँहरूको। त्यसको बारेमा
अनि अर्को एउटा प्रश्न चाहिँ मलाई एकजना साथीले यहाँ प्राइभेटली भन्नुभएको छ, त्यो चाहिँ अलिकति गोर्खाभन्दा बाहिरको हो, दाइ यो अहिले भन्न मिल्छ कि मिल्दैन? त्यो चाहिँ एकजना उहाँको मुवा चाहिँ उहाँ नेपालबाट यहाँ भिजिटिङमा आउनु भएको रहेछ, 2 वर्षको भिजा छ, तर यो त्यो 6 महिनामा चाहिँ जानुपर्ने भन्ने त्यो एउटा नियम रहेछ। अहिले कोभिडले गर्दा चाहिँ पठाउन सकिराख्नु भएको छैन, त्यसको लागि के गर्ने होला भनेर चिन्तित छु म, एकचोटि सोधिदिनु भन्नुभएको छ। यो 2टा प्रश्न दाइलाई मैले राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। धन्यवाद जगन भाइ। प्रश्न अहिले जुन आएको चाहिन्छ, जुन अङ्कको जुन चाहिँ बिएनओको इस्युहरू चाहिन्छ, यो केसहरू चाहिँ नि धेरै वर्षदेखि चाहिँ आउटस्ट्यान्डिङमा चाहिँ थियो। अब यो बिएनओहरूको पनि कतिपयहरूले चाहिँ नि ब्रिटिस सिटिजन लिनलाई चाहिँ सफल भए, कतिपय अवस्थाहरूमा चाहिँ नि यिनीहरू सफल भएका चाहिँ छैनन्। र जस्तो यिनीहरूको जुन 2002 को जुन चाहिँ एक्ट चाहिँ आएको चाहिन्छ, त्यसबाट चाहिँ के भन्यो भनेदेखि बिएनओको सिटिजन भएको तर कुनै पनि नेपाली नागरिकता पनि चाहिँ लिएको अवस्थामा उसले चाहिँ नि त्यो किसिमबाट ब्रिटिस सिटिजनको सुविधा चाहिँ नि उसले नपाउने, यो कुराहरूको रिफ्युजल धेरै भएर आइरहेको चाहिन्छ। र यो मलाई लाग्छ ब्रिटिस नेसनालिटी एक्टको यो सेक्सन 4B ले पनि चाहिँ के भनेको भन्नाले कुनै पनि व्यक्तिले भोलन्टरीली चाहिँ के भने आफ्नै इच्छाले कुनै देशको चाहिँ नागरिकता त्यागेर चाहिँ बिएनओलाई कायम राखेको अवस्थामा त्यसलाई चाहिँ हामीले चाहिँ के भने अब बिएनओलाई चाहिँ दिएन भने त्यसलाई चाहिँ हामीले चाहिँ स्टेटलेस भन्न मिल्दैन। तर स्टेटलेस चाहिँ के भन्दाखेरि बिएनओ मात्रै चाहिन्छ, अरू कुराहरूबाट चाहिँ भएन भने सेक्सन 4B अनुसार चाहिँ के भने रजिस्टर गराउन चाहिँ सकिन्छ। अब अहिले आएको जुन एनाउन्सहरू भइरहेको चाहिँ छ, अहिले जुन भइरहेको चाहिन्छ, यो चाहिँ के चाहिँ समस्याहरू चाहिँ छ भनेदेखि जुन हङकङको कुराहरू चाहिन्छ होइन, राफेलले पनि प्रश्न गरिसक्नु भएको छ। यसको नियमहरू चाहिँ अझै पनि क्लियर भइसकेको चाहिँ छैन, यसको आउँदै चाहिन्छ। त्यसकारण यहाँले धैर्यता चाहिँ लिनु होला। र अलिकति सामान्यतया के चाहिँ भने जुन चाहिँ नि बिएनओवालाहरू उनीहरूले कुनै भिसा नलिकन 6 महिनाको लागि यहाँ आउन सक्छन्। त्यसपछि उनीहरूले चाहिँ नि अब एनआई नम्बरहरू पनि उनीहरूले चाहिँ अप्लाई गर्न पाउने चाहिँ प्रोभिजन चाहिँ रहेछ त्यहाँनिर। त्यसपछि चाहिँ के भने 5 वर्षपछिको रुटपछि उनीहरू सेटलमेन्ट भएर त्यसपछि ब्रिटिस सिटिजनसिप ल्याउनु पर्छ। त्यसकारण हामीले यसलाई चाहिँ वेट गरौँ। र अर्को कुरा तपाईँले जुन प्रश्न राख्नुभयो, 2 वर्षको भिसा लिएर चाहिँ आमा आउनुभएको चाहिन्छ, अहिले लकडाउनमा पर्नु भएको चाहिन्छ, यो अहिले चाहिँ के भने अटोमेटिकली चाहिँ यो एक्सटेन्ड चाहिँ के भने 31 जुलाईसम्म चाहिँ भएको चाहिन्छ। अब अहिले चाहिँ फ्लाइटहरू सबै चाहिँ खुलेको अवस्थामा होइन, भोलि चाहिँ के भनेदेखि आमालाई फेरि पछि चाहिँ फ्युचर एप्लिकेसनमा चाहिँ गाह्रो नहोस्, यदि चाहिँ फ्लाइटहरू चाहिँ अब सुचारू रूपले चाहिँ नेपालमा चलिरहेको चाहिन्छ, जान सक्ने त्यो वातावरण चाहिन्छ होइन। उताबाट गभर्मेन्टको रेगुलेसन्सहरू के चाहिन्छ नेपालको पनि जानलाई, र अब यहाँको गभर्मेन्टको रेगुलेसन चाहिँ के चाहिन्छ, फ्लाइटहरूको स्केड्युलहरू चाहिँ के चाहिन्छ, त्यसलाई चाहिँ विचार गरेर 31 जुलाईसम्म चाहिँ हामीलाई ढुक्नै चाहिँ चाहिन्छ। अब त्यसपछिको चाहिँ स्थितिहरू चाहिँ उहाँको हेल्थले पनि चाहिँ दिएन, उहाँलाई चाहिँ अब सेल्फ आइसोलेसनमा चाहिँ बस्नुपर्ने अवस्था आयो, या कोभिड-19 को कुनै त्यस्तो सिम्पटमहरू देखियो भने त्यसको लागि चाहिँ के भने भिजा एक्सटेन्सनको लागि अनलाइन फर्महरू चाहिन्छ, त्यो लिएर चाहिँ के भन्दा उहाँले फेरि पनि निवेदन हाल्न चाहिँ सक्नुहुन्छ। र यदि टाइममा नफर्केको अवस्थामा चाहिँ के हुन्छ भनेदेखि भोलि फ्युचर एप्लिकेसन राख्दाखेरि ओभरस्टे भन्न सक्ने अवस्थाहरू चाहिँ आउँछ। तर अहिलेको जुन परिस्थिति, विषम परिस्थितिमा होम अफिसले चाहिँ के भने यो सबै केसहरूलाई चाहिँ के भन्दैन कन्सिडर गरिरहेको चाहिन्छ। त्यसकारण यो फ्युचर जुन चाहिँ एप्लिकेसन जुन चाहिँ राखिन्छ त्यसलाई चाहिँ ओभरस्टे भनेर चाहिँ नि काउन्ट गरिँदैन। धन्यवाद जगनजी प्रश्न राख्नु भएकोमा। यहाँ थुप्रै प्रश्न आएका छन्, तर समयको पाबन्दीले गर्दाखेरि हामी ती सबै प्रश्नहरू लिन असमर्थ छौँ, क्षमा चाहन्छौँ। 1-2वटा प्रश्न संक्षेपमा म राख्न चाहन्छु, त्यसपछि आजको यो हाम्रो छलफल सकिनेछ। एउटा प्रश्न लेख्नु भएको छ सुभाष थेबे लिम्बुले, धेरै वयस्क छोराछोरीले बुद्ध जितेपछि
ILR को सट्टा 3 वर्षको भिसा पाए। अहिले उनीहरूले भिसा थप गर्न समस्या बेहोरिरहेका छन्। अब उनीहरूले के गर्नु पर्ला? एकदम राम्रो प्रश्न सुभाष केबी लिम्बू, जुन तपाईँले प्रश्न गर्नुभयो। यो चाहिँ के चाहिन्छ भन्दाखेरि जुन पहिला जसले मुद्दा जितेर आए तिनीहरूको हकमा 2.5 वर्षको भिसाहरू दिने प्रावधान चाहिँ थियो। अब उनीहरूको हकमा चाहिँ के हुन्छ भन्दाखेरि यो 2017 को मलाई लाग्छ मे भन्दा अगाडिको भिसाहरूमा त्यो किसिमको क्याटेगोरी थियो जसले चाहिँ मुद्दा जितेको आधारमा 2.5 वर्ष भिसा पाउँथे। अब अहिले उनीहरूले चाहिँ जुन किसिमबाट अहिले यो समस्याहरू भोगिराख्नु भएको चाहिँ छ, उहाँहरूले चाहिँ अब एक्सटेन्सन चाहिँ गर्नु पर्यो। भिसाको लागि चाहिँ नै जुन सकिन लागेको छ जुन समयावधिहरू, त्योभन्दा अगाडि नै होम अफिसमा निवेदन राख्नलाई कुनै किसिमको बाधा पुर्याएको छैन। अब कुराहरू आयो, अब यो रुटबाट चाहिँ जानुको लागि चाहिँ यहाँ चाहिँ के भन्दाखेरि 10 वर्ष यहाँ चाहिँ नि बसोबास गरेको हुनुपर्छ यो रुटबाट चाहिँ जानलाई। त्यसकारण चाहिँ हामीले मेरो चाहिँ हकमा मेरो क्लाइन्टकोहरूको हकमा चाहिँ हामीले क्लाइन्टलाई के एडभाइसहरू गर्यो भनेदेखि जसरी यो 2.5 वर्षको भिसाहरू लागेको चाहिँ यो किसिमको कुराहरू चाहिँ के भन्दाखेरि सेटलमेन्ट चाहिँ दिनुपर्नेमा रङ चाहिँ चाहिँ भयो भनेर, किनभने एउटा पोलिसीमा चाहिँ के चाहिन्छ भने नेपाल बाहिर सरी बेलायतभन्दा बाहिर नेपालमाबाट चाहिँ अप्लाई गरेको अवस्थामा मात्रै चाहिँ सेटलमेन्ट पाउँछ। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो अवस्थामा यस्ता भिसा लागेकोहरूलाई जसको अलिकति ड्युरेसनहरू लामो चाहिन्छ हामीले नेपाल पठायौँ। नेपाल पठाउँदाखेरि अब धेरैको भिसा लगाएर उनीहरूले सेटलमेन्ट पाइसकेका छन्। त्यही कारण सुभाषजी अब तपाईँको चोइस हो। तपाईँले भिसाको लागि चाहिँ नि जुन लकडाउनले गर्दाखेरि तपाईँको एक्सपायर हुन लागेको चाहिन्छ भने आफ्नो सोलिसिटर्स या कुनै कानुन व्यवसायलाई सोधेर यो चाहिँ निवेदन राख्नु होला। यो लकडाउनको कारणले चाहिँ तपाईँ चाहिँ वेट चाहिँ गरेर नबस्नु होला। हस्, आजको अन्तिम प्रश्न हामीसँग आएको छ, म लिन चाहन्छु। फेसबुकबाट आएको छ। एन्जेल सरुले लेख्नु भएको छ, मेरो मम्मी गोर्खा विधवा हुनुहुन्छ, उहाँको मुटुको अपरेसन गरेको छ। हामी अहिले नेपालमै छौँ, हामी युके जान के गर्नु पर्ला? सबभन्दा पहिला हामीले के चाहिँ विचार गर्नुपर्छ भने अलिकति हामीले कभर पनि गरेका थिएनौँ। हामीलाई चाहिँ थाहा भएन। अब आमा मुटुको रोगी चाहिँ हुनुहुन्छ, तर आमाको हकमा अरू सिब्लिङ्सहरू, दाजुभाइहरू, दिदीबहिनीहरू कुनै हकमा चाहिँ आएको छ कि छैन, त्यो कुराहरू अलिक प्रष्ट भएको चाहिँ छैन। यहाँनिर अब त्यसलाई पनि म अलिकति जोडेर म भनिहाल्छु। कुनै पनि बाबुआमा या एकल महिला विधवा आमाले छोराछोरी लिएर आउँदाखेरि जुन किसिमको विवरणहरू पहिला जुन पेश गरेको चाहिन्छ, पहिला चाहिँ के भन्दैन एउटा छोराछोरी लिएर आउनलाई अब अर्को छोराछोरीहरूको बिहा भइसक्यो, उनीहरू अलग्गै बस्छन् भनेर जुन बयानहरू दिइसकेको चाहिन्छ, त्यो बयानहरू के भन्दाखेरि होम अफिसले त्यो छोराछोरीको बयानहरू होम अफिसले लिएर आउन सक्छ। त्यसकारण यदि उहाँहरूको अवस्थाहरूबाट त्यो किसिमको छ भनेदेखि पहिला के बयानहरू दिनुभएको चाहिन्छ त्यसलाई पहिला क्लियरहरू गर्नु। दोस्रो कुराहरू यहाँलाई चाहिँ म चाहिँ के भन्ने प्रतीक्षा गर्नुहोस् भनेर म भन्दिनँ, किनभने यो मैले अहिले भने गोर्खालीहरूको लागि भगीरथजी, राजुजीको टेक्निकल प्रब्लम आयो, अब हामी समअप गर्नुपर्छ होला। इन्टरनेटको प्रब्लम भयो। हजुर भगीरथ सर, म अर्को ल्यापटपमा आएँ, मेरो त्यो ब्याट्रीहरूको गरेर चाहिँ अनि अफ भएछ। म यहाँसँग क्षमा चाहन्छु। म फेरि कन्टिन्यू गर्न चाहन्छु। हस् प्लिज। मैले यो अर्को चाहिँ मैले युज गरेँ। आजको अन्तिम प्रश्न एन्जेल सरुको जिज्ञासा। ओके, फेरि प्रश्न फेरि पनि एकचोटि दोहोऱ्याइदिनुहोस् त। फेरि बिचमा काट्यो। एन्जेल सरुले फेसबुकबाट प्रश्न पठाउनु भएको छ। मेरो रोगीको कुराहरू होइन? हजुर,
मेरो मम्मी गोर्खा विधवा हुनुहुन्छ, मुटुको अपरेसन गरेको छ, हामी युके जान के गर्नु पर्ला? ओके, पहिले सुरुमा चाहिँ नि हामीले के अध्ययन गर्नु पर्यो भने जुन विधवा आमा चाहिँ आउनु भएको चाहिँ उहाँले पहिला विवरण दिँदाखेरि के विवरण चाहिँ उहाँले चाहिँ दिनुभएको चाहिँ उहाँले अरू छोराछोरी या उहाँ जो अहिले अप्लाई गर्न चाहनु भएको चाहिँ अरू दाजु भाइ या दिदी बहिनीहरू कोही आएको छ कि छैन, त्यो गर्दाखेरि पहिला अदालतमा दिएको बयानहरू चाहिँ के चाहिन्छ, त्यो कुराहरू एकदम क्रुसियल पोइन्टहरू चाहिन्छ। दोस्रो कुरा, उहाँलाई चाहिँ जुन मुटुको रोगी हुनुहुन्छ उहाँलाई हेरविचार गर्ने कुराहरू चाहिँ छैन। हाम्रो एउटा कल्चर चाहिँ नि हाम्रो एउटा ड्युटी पनि के चाहिँ भनेदेखि बुढेसकालमा वृद्ध अवस्थाको भएको बाबुआमाको हाम्रो सेवा गर्ने हाम्रो त्यो एउटा चाहिँ कर्तव्य हो। त्यो कुराहरूबाट चाहिँ जस्तो मैले अहिले पनि कुराहरू गरेँ, जस्तो फाइनेन्सियल इमोसनल सपोर्ट भनेको हो, आर्थिक र भावनात्मक किसिमको सम्बन्ध चाहिँ छ, त्यो किसिमको देखाउन सकिन्छ भने यहाँले चाहिँ नि उमेरको चिन्ता नगर्नुहोस्, त्यो किसिमबाट चाहिँ छ भने यहाँले निवेदन हाल्न सक्नुहुन्छ। अरू केही प्रश्नहरू? अहिले हामीले लिएको मुख्य प्रश्नहरू चाहिँ नै हो। हाम्रो काशी राईले पनि सोध्नु भएको छ, मेरो विधवा आमाले 26 वर्षको छोरीसँग जोइन्ट एप्लिकेसन गर्नुभएको, आमाले चाहिँ आइएलई पाउनुभयो तर छोरीको चाहिँ रिफ्युज भयो। अब आमाले अङ्ग्रेजी बोल्न सक्नुहुन्न, उहाँ एक्लै जान चाहनुहुन्न, के गर्ने होला भनेर सोधिराख्नु भएको छ। अहिले आमा कहाँ हुनुहुन्छ? नेपालमै? नेपालमै। नेपालमा, तर उहाँको सेटलमेन्ट लाग्यो, आमा चाहिँ यहाँ आउनु भएको छैन? छैन, आमा आउनु भएको छैन। भिसा लागेको कहिले हो? त्यो खुलाउनु भएको छैन, उहाँले यति मात्रै लेख्नु भएको छ, आमा चाहिँ गोर्खा विधवा हुनुहुन्छ, उहाँको मात्रै भिसा लाग्यो, छोरीको लागेन, आमा अङ्ग्रेजी बोल्न सक्नुहुन्न, एक्लै आउन चाहनुहुन्न। ओके, अब यो प्रश्नहरू चाहिँ कहिले अलिकति क्लियर चाहिँ भएन यसमा होइन। आमाको भिसा लागेको कहिले हो? आमा यहाँ बेलायतमा आउँदै नआउनु भएको हो कि भिसा लागेर पनि है? यो चाहिँ के भनेदेखि यदि आमा यहाँ चाहिँ आउनु भएन भनेदेखि पारिवारिक जीवन चाहिँ देखाउन सकिँदैन, किन पारिवारिक जीवन आमा नेपालमै बसिराख्नु भएको चाहिँ छ भने छोरीसँग पारिवारिक जीवन नेपालमै भएको चाहिँ हुन्छ। हामीले त के पुष्टि यहाँ चाहिँ गर्नु पर्यो भनेदेखि बेलायतमा चाहिँ अब आमा हुनुहुन्छ है, अब अहिले सर्ट टर्मको लागि चाहिँ उहाँ बस्नु भएको, भिसा लागेर चाहिँ सर्ट टर्मको लागि बस्नु भएको रहेछ भनेदेखि त्यो बेग्लै कुराहरू हो। तर आमा नै यहाँ आउन नचाहने, छोरी मात्र चाहिँ आउन सक्ने हो भनेदेखि, आउन चाहने हो भनेदेखि बुद्ध चाहिँ सफल चाहिँ हुँदैन त्यसमा। किनभने छोरीको जुन सम्बन्ध छ आमासँग चाहिँ नेपालमा, आमा नै नेपालमा भइसकेपछि त्यो केस चाहिँ सफल चाहिँ हुँदैन। अरू केही प्रश्न? अरू केही प्रश्न छ शिवजी, जगनजी तपाईँसँग? प्रश्नहरू त लगभग एन्सर ब्यारिस्टरहरू सोलिसिटर राजु थापा सर, इमरान अली सरले लगभग हाम्रा श्रोता दर्शकका प्रश्नहरू बिचमै रहेर जुन प्रोग्राममा दिइराख्नु भएको कारणले पनि प्रश्नसँग सम्बन्धितै छन् जति पनि कुराहरू जुन इन्फर्मेसन दिइराख्नु भएको छ। तर हामीलाई चाहिँ सम्पूर्ण भिसाबाट लीला मास्केजीले पनि प्रश्नहरू गरिराख्नु भएको थियो, यस्तो बारेमा के होला भनेर। गोर्खा डेभलपमेन्ट, when their father is alone under 30 years old, they got a visa, but widow case only 18 years age limit, why the on 30 years limit भन्नु भएको छ। यो विडोको छोरीहरूको एजको कुरा गर्नु भएको छ लीला मास्केजीले। यो कुराहरुमा अहिले पनि प्रश्न भइसकेको छ। मलाई जस्तो लाग्छ मलाई लागि सोधिसकेको प्रश्नहरू हो। विधवाको हकहरुमा चाहिँ के छ भने 18 वर्षभन्दा मुनिका चाहिँ छोराछोरी रहेछ भने त्यो लिएर आउन पाइयो। तर 18 वर्षभन्दा माथिको रहेछ भने पोलिसीले चाहिँ के भन्दाखेरि दिएको चाहिँ छैन, एनएसकेले चाहिँ दिएको चाहिँ छ। तर यो कुराहरू के भने जुन यो भेदभाव भएको चाहिँ छ र यो अहिले चाहिँ जुन केसहरू सबै पनि जितिराखेको चाहिँ छ भनौँ न। अहिले हामीले कुराहरू पनि गर्यौँ 54 वर्षसम्मको कुराहरू चाहिँ नि त्यो विधवाका छोराछोरीहरू चाहिँ हुन्। तिनीहरूसम्मको केसहरू चाहिँ सफल भएको हुनाले त्यसमा 30 वर्ष भनेको त कमै उमेरको चाहिँ हो। तर मुख्यतया चाहिँ यसमा देखाउनु पर्ने हामीले प्रमाणहरूमा आर्थिक र भावनात्मक रूपबाट चाहिँ त्यो सम्बन्ध गाँसिएको, पारिवारिक जीवनको निरन्तरता
र यो माया भन्ने कुराहरू चाहिँ जुन चाहिँ चाहिन्छ बाबु आमाको छोराछोरी प्रतिको त्यो चाहिँ के भने साँचो र यो चाहिँ प्रभावकारी चाहिँ माया चाहिँ भएको भन्ने कुराहरू पुष्टि गर्नुपर्ने चाहिँ हुन्छ। हस् त हामीसँग आएका धेरैजसो प्रश्नहरू हामीले आज सम्बोधन गर्ने प्रयास गऱ्यौँ। केही प्रश्नहरू छुटेको भए हामी आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गरेर हामी तपाईँहरूका जिज्ञासा मेट्ने प्रयास गर्नेछौँ। londonnepalnews.com, nepalilink.com त्यस्तै globalnepalese.com को संयुक्त आयोजनामा आयोजित आजको यो कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा सहभागी हुनुहुने सबै ब्यारिस्टरहरू, एभरेस्ट ल सोलिसिटर्सका प्रिन्सिपल सोलिसिटर राजु थापा, सोलिसिटर सैयद इमरान अली, श्रीमती आरती श्रेष्ठ, फेसबुकमा प्रत्यक्ष जोडिनुहुने तपाईँ सबै दर्शक श्रोताहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। भविष्यमा पनि तपाईँका जिज्ञासाहरूलाई समाधान गर्ने गरी हामीले यस्तै कार्यक्रमहरू आयोजना गर्नेछौँ। जोडिने प्रयास गर्ने होला। अहिले हामी सबैलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।